मेन स्ट्रिम पोलिटिक्स त्यति चित्त बुझिराखेको छैन र मेन स्ट्रिम पोलिटिक्सले किन युवा पुस्तालाई चाहिँ त्यति आकर्षित गर्न सकिरहेको छैन। यो विषयमै हाम्रो चाहिँ आजको डिस्कसन प्रोग्राम या टक सेसन चाहिँ अब कन्टिन्यू हुन्छ। अब आजको हाम्रो निम्तालाई स्वीकार गरेर यहाँ आउनु भएको प्राध्यापक डाक्टर सुरेन्द्र केसी सरलाई धेरै धेरै धन्यवाद र आजको कार्यक्रमको मोडरेसनको लागि चाहिँ हाम्रो राजेन्द्र शर्मा सर हुनुहुन्छ। उहाँ नेशनल कलेजमा लामो समयदेखि पोलिटिकल साइन्स र कन्फ्लिक्ट रिलेटेड कोर्सेसहरू पढाइराख्नु भएको छ। अब यो कार्यक्रम भनेको चाहिँ हाम्रो नेशनल कलेज धुम्बाराईले रेगुलर बेसिसमा टक सिरिज चाहिँ गराइराख्छ। अहिलेको जल्दो बल्दो विषयमा कन्टेम्पोरेरी इस्युजहरूमा चाहिँ टक सिरिजहरू रेगुलरली गराइराख्ने र विभिन्न टपिकमा, किनकि अब हामी कहाँ डेभलपमेन्ट स्टडिज भन्ने विषय पढाइ हुन्छ, डेभलपमेन्ट फाइनेन्स हुन्छ, सोसियल साइन्स हुन्छ। त्यसले गर्दाखेरि योसँग रिलेटेड विषयवस्तुहरू र जुन अहिले लोकली मात्रै होइन कि ग्लोबली पनि जुन चाहिँ धेरैजनाको चासोको विषय हुन्छ, जल्दो बल्दो विषय हुन्छ, त्यसमा हामी टक सिरिजहरू चाहिँ गण्यमान्य व्यक्तित्वहरूलाई बोलाएर चाहिँ हामी गराउँछौँ। अब यसै कन्टेक्स्टमा अब नेपालमा किन युवा पुस्ताहरूलाई चाहिँ नेपालको राजनीतिमा त्यति चासो छैन भन्ने कुराको लागि चाहिँ सायद हामीले सुरेन्द्र केसी सर भन्दा भनौँ तटस्थ र एकदमै इमान्दारितापूर्वक नेपालको राजनीतिको चाहिँ चिरफार गर्ने व्यक्तित्व सायदै हामी पाउन सक्छौँ अहिलेको अवस्थामा। त्यही भएर हामीले सुरेन्द्र केसी सरलाई हामीले धेरै छलफल गरेपछि हजुरलाई निम्त्याउने हामीले निर्णय गर्यौँ र यसको लागि हाम्रो निम्तो स्वीकार गरिदिनु भयो। सरलाई धेरै धेरै धन्यवाद। र नेशनल कलेजमा जुन 3टा हाम्रो चाहिँ ब्याचलर प्रोग्राम मात्रै हो, नेशनल कलेज भनेकै 3टा ब्याचलर प्रोग्राम हो, जुन मैले अघि नै भने, डेभलपमेन्ट स्टडिज, डेभलपमेन्ट फाइनेन्स र सोसियल साइन्स। यो 3टै प्रोग्राम चाहिँ हाम्रो काठमाडौँ विश्वविद्यालयबाट मान्यता प्राप्त कार्यक्रम हो। नेशनल कलेजको भनौँ न चिनारी यति मात्रै हो भन्छु म अहिलेलाई। बाँकी कुराको लागि चाहिँ मैले हाम्रो डाक्टर विनय मिश्रा सर जो हाम्रो नेशनल कलेजको स्टाफ र फ्याकल्टी पनि हुनुहुन्छ, उहाँलाई नै म अनुरोध गरेँ। ओभर टु यु विनय सर। हस्, थ्याङ्क यू उज्जवल सर। सबभन्दा पहिला चाहिँ म डाक्टर केसी, प्राध्यापक डाक्टर केसीलाई नेशनल कलेजको निम्तो स्वीकार गरिदिएर समय निकालेर आइदिनु भएकोमा म एकदमै नेशनल कलेजको तर्फबाट र म आफ्नो व्यक्तिगत तर्फबाट पनि हार्दिक धन्यवाद चाहिँ व्यक्त गर्न चाहन्छु। र आजको यो कार्यक्रम गर्नुको पछाडि हाम्रो उद्देश्य भनेको उज्जवल सरले अघि भने जस्तै यो नेशनल कलेजले समसामयिक विषयहरूमा विकासका चुनौती, सामाजिक मुद्दाहरू जस्ता सार्वजनिक सरोकारका विषयहरूमा टक सिरिज चाहिँ गराउने गर्छौं। र डेमोक्रेसी आइसकेपछि 1990s को कन्स्टिट्युसन, त्यस पछाडि झन् चाहिँ हामी अलिकति झन प्रगतिशील प्रजातन्त्र ल्याउने, लोकतन्त्र ल्याउने कुरा गरिसकेपछि, नयाँ संविधान आइसकेपछि पनि सेक्युलरिजम, रिपब्लिकन, फेडरलिजम यस्ता कुराहरू आइसकेपछि, इन्क्लुसिभ पार्टिसिपेटरी डेमोक्रेसीको कुराहरू आइसकेपछि पनि एउटा निरन्तर चलिराखेको चाहिँ समस्या के हो भने युवा पुस्ताले मूल धारको राजनीतिमा आफ्नो पाउनुपर्ने अधिकार र स्थान चाहिँ पाएको छैन। र यो चाहिँ सामान्य रूपमा पनि हाम्रै कलेज भित्रका विद्यार्थीहरू अथवा बाहिरका विद्यार्थी भाइ बहिनीहरूसँग पनि कुरा गर्दा चाहिँ उनीहरूमा एउटा ग्रज, एउटा चाहिँ त्यो देखिन्छ असन्तुष्टि, हैन? र यस्ता कुराहरू सामाजिक सञ्जालमा पनि बेला बेलामा आइराखेको हुन्छ, हैन? सो यो के हो भन्ने कुरा चाहिँ हामी विद्यार्थी, हामी के भन्छ शिक्षकहरू पनि छलफल गर्छौं। र त्यसलाई बुझाउनको लागि झन् चाहिँ डाक्टर केसीलाई निम्त्याउन भनेर हाम्रो चाहिँ छलफल हुँदा उहाँ चाहिँ एकदम उपयुक्त, तटस्थ, हैन? र उहाँले भनेको कुरा चाहिँ पब्लिक कन्जम्सन पनि धेरै हुने उहाँको फ्यान फलोइङबाट पनि थाहा हुन्छ। हामी साथीहरू भाइ बीच पनि कुराकानी उहाँको अरू मुद्दाहरूमा उहाँको सार्वजनिक भएका वक्तव्यहरू, कुराकानीहरू चाहिँ एकदमै छुने, आमजन नेपालीलाई छुने किसिमको हुन्छ भनेर उहाँलाई निम्तो दिउँ भनेर सबैजनाले मलाई जिम्मेवारी दिनुभयो। र त्यसरी म कुराकानी गर्दा चाहिँ डाक्टर केसी चाहिँ हाम्रो कलेजको तर्फबाटको चाहिँ निम्तो स्वीकार गरिदिनु भयो। र यसै मुद्दामा उहाँ आज चाहिँ हामीहरूलाई इन्साइट गर्नुहुन्छ भने आशा लिएको छु। र उहाँ आइदिनु भएकोमा चाहिँ सहजै स्वीकार गरिदिनु भएकोमा म फेरि पनि उहाँलाई स्वागत र उहाँलाई धन्यवाद दिँदै आजको कार्यक्रमको मोडरेसन हाम्रै नेशनल कलेजको फ्याकल्टी हुनुहुन्छ मिस्टर राजेन्द्र शर्मा, म उहाँलाई चाहिँ आजको कार्यक्रम सञ्चालन गरिदिनलाई अनुरोध गर्छु।
थ्याङ्क यू। राजेन्द्र सर। रायन सर तपाईले अनम्युट गर्न सक्नुहुन्छ है अब? हो सर, भयो, धन्यवाद। ओभर टु यु राजेन्द्र सर। ओभर टु यु, सुरु गर्नुभयो हुन्छ। थ्याङ्क यू। धन्यवाद। नमस्कार, मेरो नाम राजेन्द्र शर्मा, म नेसनल कलेजमा अध्यापन गराउँछु। सो आजको हामी बसाइमा च्यालेन्जेस अफ युथ पार्टिसिपेसन इन पोलिटिक्स भन्ने विषयमा हामी छलफल अन्तर्क्रिया यसमा चाहिँ रहेका हाम्रा तमाम जिज्ञासाहरूलाई हामी यसको एक्सपर्ट एज अ चेन्ज पोलिटिकल एनालिस्ट र हामी सबैले चिन्नुभएका र अहिले मिडियामा रुचाइएका, युट्युबमा गएर फलो गर्यो भने अत्याधिक रुचाइएका व्यक्ति हामी डाक्टर सुरेन्द्र केसीलाई आज हामी बोलाएका छौँ। सो डाक्टर सुरेन्द्र केसीको कुरा गर्दाखेरि उहाँ लामो समय त्रिभुवन विश्वविद्यालयमा अध्यापन गराएर अहिले सामाजिक रूपमा सोसियल वर्कमा एक्टिभ हुनुहुन्छ र सर्वप्रथम त मलाई यो फ्लोर हस्तान्तरण गर्नुभएकोमा कलेज टिमलाई म धन्यवाद दिन चाहन्छु र डाक्टर सुरेन्द्र केसी सरलाई मेरो तर्फबाट, कलेजको तर्फबाट र हाम्रो आबद्ध रहेको विश्वविद्यालय त्रिभुवन काठमाडौँ विश्वविद्यालयको तर्फबाट म स्वागत गर्न चाहन्छु। र त्यस्तै हामीसित अघि नै कुरा भइसक्यो, सिनियर कोअर्डिनेटर हुनुहुन्छ उज्जवल उपाध्याय र हाम्रो पोस्टको कोअर्डिनेटर हुनुहुन्छ डाक्टर विनय मिश्र र लगायत हामीसित आबद्ध हुनुभएका, जुम मार्फत जोडिनुभएका सम्पूर्णमा र सामाजिक सञ्जालको लाइभबाट जोडिनुभएका सम्पूर्णमा मेरो तर्फबाट र कलेजको तर्फबाट म फेरि पनि स्वागत गर्न चाहन्छु। सो सरको कुरा गर्दाखेरि प्रत्यक्ष उहाँसितबाट मैले शिक्षा लिने मौका त पाइनँ, तर प्रत्यक्ष परोक्ष रूपमा विभिन्न माध्यमबाट उहाँलाई फलो गर्दै, सुन्दै, हेर्दै र म अनामनगर बस्ने बेलामा चोकमा एक दुई फेरि घाम ताप्ने बेलामा जम्का भेट पनि भएको छ, सरले बिर्सिनुभयो होला। सो सुरेन्द्र सरलाई फेरि पनि म स्वागत गर्दै यो कार्यक्रम अगाडि बढाउने अनुमति चाहन्छु सुरेन्द्र सर। सो with his permission म सर मोडालिटीमा जाउँ भनेर सरको 25 मिनट आफ्नो प्रेजेन्टेसन दिने कि हामी क्वेसन एन्सर वाइज जाने, कसरी जाने अथवा हामी कुन मोडालिटीमा जाने, सरले केही भनिदिनु भयो भने मलाई सहज हुन्थ्यो कि सर, नभए हामी कुन मोडालिटी फलो गर्न सक्छौँ सर? माइक अनम्युट गर्नु पर्यो सर। अब म अलिकति यो तपाईहरुले जे मूल थेम राख्नु भएको छ त्यसमा म तपाईहरुले समय निर्दिष्ट गर्नुभयो भने त्यो समयभित्र आफ्नो अलिकति अवधारणा राख्छु। त्यसपछि तपाईहरुले लागेका जिज्ञासाहरू उठाउनु भयो भने त्यसमा हामी केन्द्रित भयौं भने मलाई लाग्छ त्यो अलिकति फ्रुटफुल हुन्छ होला। हस् एक्ज्याक्टली सर, थ्याङ्क यू फर यर एडभाइस। सो हजुरकै एडभाइस अनुसार हामी हजुरलाई म्याक्सिमम 30 देखि 40 मिनटको समय एलोकेट गर्न सकिन्छ। त्यस बीचमा 10-5 मिनट तलमाथि जान सक्छ र त्यसपछि हामी फ्लोर ओपन गरेर रहेका केही लिडिङ क्वेसनहरू 4-5 वटा क्वेसनहरू जिज्ञासाहरू लिएर त्यसपछि हामी गर्दा ठिक होला, हैन त सुरेन्द्र सर? हुन्छ। हस् सर, हजुरको अनुमति अनुसार म यो फ्लोर अब आजका हाम्रा गेस्ट स्पिकर प्रोफेसर डाक्टर सुरेन्द्र केसी सरलाई हस्तान्तरण गर्दैछु। अब उहाँको 30 देखि 40 मिनट उहाँको प्रस्तुति हुनेछ। त्यसपछि हामी फ्लोर ओपन गरिसकेपछि अन्तर्क्रियालाई अगाडि बढाउनेछौँ। हजुरहरूले यहाँ च्याटमा अथवा सामाजिक सञ्जालमा तपाईहरुले कमेन्ट गरेर आफ्नो क्वेसनहरू पनि दर्ज गर्न सक्नुहुन्छ। त्यस्तै अनुसार आफ्नो टेक्निकल टिमले मलाई फरवर्ड गरिसकेपछि त्यो सरसँग हामी पुर्याउनेछौँ। अबको फ्लोर सुरेन्द्र सरलाई। सर हजुर धन्यवाद। हस्, धन्यवाद सर। मलाई पहिलो त मलाई यो लायक सम्झेर तपाईहरुले आफ्नो यस कार्यक्रममा जोड्नुभयो, किनभने एकदम तेरो मेरो छ नेपाली समाजमा। नेपाली समाजको चरित्रको बारेमा मलाई हिजो एउटा टकमा सोधिएको थियो, तपाईलाई नेपाली समाजको सबभन्दा मन नपर्ने पक्ष कुन हो भनेर।
मैले त्यहाँ पनि भनेको थिएँ कि बायस एटिच्युड चाहिँ नेपाली समाजको सबैभन्दा खराब प्रवृत्ति हो भन्ने लाग्छ मलाई भनेको थिएँ मैले। विज्ञतामा पनि तेरो मेरो गर्ने, ज्ञानमा पनि तेरो मेरो गर्ने, विज्ञानमा पनि तेरो मेरो गर्ने समाज कहिले पनि अगाडि जान सक्दैन र धेरै हदसम्म हाम्रो समाज त्यहाँ नै जगडिरहेको छ भन्ने मलाई लाग्छ। विश्वविद्यालयहरू एकपछि अर्को छन्। एउटै विश्वविद्यालयले धानेको र हामीहरूलाई यहाँसम्म ल्याएकोमा यो अवधिमा धेरै विश्वविद्यालयहरू खोल्ने अभ्यास पनि भयो। तर ती विश्वविद्यालयहरूले गुणात्मक रूपमा अघिल्ला विश्वविद्यालयहरूको भन्दा बेग्लै शिक्षा दिएको कुरा कमसेकम समाजले अनुभूत गरे जस्तो मलाई लाग्दैन र त्यसको लाभांश नपाउनेमा सबैभन्दा ठुलो पंक्ति युवाहरू नै होलान् भन्ने जस्तो मलाई लाग्छ। फलस्वरूप आज युवाहरूको ठुलो पंक्ति रोजगारीको लागि विदेशमा छरिएको छ। सरकारी आँकडा अनुसार कमसेकम त्यो संख्या चाहिँ 52 लाख पुगेको भन्ने छ, जुन चाहिँ 2046 सालमा 6000 मात्रै थियो। म कहिलेकाहीँ विदेशमा जाँदाखेरि मेरो चाहिँ यस्तो टोपी चाहिँ कमसेकम हुने गर्छ। युवाहरू मेट्रोमा इत्यादिमा यो टोपी देखेर त्यहाँ झुम्मिन आएका हुन्छन् र तत्काल रुला भने जस्तो गर्छन्। म सम्झिन्छु उनीहरूले आमा सम्झे होला, बाबु सम्झे होला, घर सम्झे होला, गाउँ सम्झे होला भने जस्तो लाग्छ। उनीहरूलाई म त्यहाँ कस्तो सहानुभूति दिन योग्य हुन्छु, के अवस्था हुन्छ, के वातावरण हुन्छ, एक कप चिया खान खाउँ भन्छु कि एकचोटि भेटौँ भन्छु कि के भन्छु, म अवस्था अनुसार गर्छु। तर उनीहरू त्यहाँ त्यति आह्लादित नभएका हुन् कि भन्ने नै लाग्छ मलाई। तर उनीहरूको बाध्यता म नबुझ्ने भन्ने होइन, बुझ्छु। यसरी युवाहरू पनि मूलत उपेक्षित नै जस्तो मलाई लाग्छ र त्यो उपेक्षाको शिकार, त्यो उपेक्षाको कोपले गर्दा उनीहरू राजनीतिबाट अलिकति विकर्षित भएका हुन् कि भन्ने सोचाइलाई मध्यनजरमा राखेर नेशनल कलेजबाट भाइहरूले आज यो टपिक निर्दिष्ट गरेको होला भन्ने मेरो बुझाइ छ। अब युवाहरूको कुरा गर्दाखेरि 3-4 कुराहरू उमेरसँग जोडिन्छन्। जस्तो युएनले चाहिँ 15 देखि 24 वर्षको उमेर समूहलाई युवा भनेको छ। हाम्रो नेपालको राष्ट्रिय युवा नीति अनुसार चाहिँ 16 देखि 40 वर्ष उमेर समूहलाई चाहिँ युवा भनेको छ। नागरिकताको लागि 16 वर्ष हुनुपर्छ हाम्रो नेपालमा। वैवाहिक निर्णयको लागि 18 देखि 20 वर्षको उमेर हुनुपर्छ। यी 4-5 वटा कुराहरू युवाको उमेरसँग जोडिएका वर्गीकृत कुराहरू हुन्। अब यी कुरालाई मध्यनजरमा राख्दै यो उमेर समूहलाई कसरी राजनीतिबाट विकसित गरिएको छ बा किन उनीहरू राजनीतिबाट टाढिएका छन् बा किन राजनीतिले उनीहरूलाई व्यवस्थित गर्न सकेको छैन बा उनीहरूको स्थान कहाँ हुनुपर्ने र कसो गर्दाखेरि उनीहरू चाहिँ राजनीतिमा जोडिने, सँगसँगै आफ्नो क्यारियर पनि निर्माण गर्न सक्ने, सँगसँगै जुन एउटा विराट र बहुआयामिक युवा उमेरसँग सम्बन्धित विषयवस्तुहरू छन् ती विषयवस्तुहरू जोडिने, भाषाको दृष्टिकोणले, जातिको दृष्टिकोणले, धर्मको दृष्टिकोणले, संस्कृतिको दृष्टिकोणले, रुचिको दृष्टिकोणले, शिक्षाको दृष्टिकोणले, रोजगारीको दृष्टिकोणले, एक्सपोजरको दृष्टिकोणले, प्रविधिको दृष्टिकोणले, अनुसन्धानको दृष्टिकोणले यी कुनै पनि क्षेत्र यस्ता छैनन् जहाँ युवाहरू आफ्नो वय उमेरदेखि नै नजोडिने हो भने उनीहरू निर्दिष्टमा र गन्तव्यमा लक्ष्यमा पुग्नबाट चाहिँ वञ्चित हुन्छन्। फलस्वरूप युवाहरू अनेक किसिमको दुर्व्यसनीको शिकार भएर जाने, गलत शिक्षाको शिकार भएर जाने, बेरोजगारीताको चपेटामा पर्ने। तपाईले देख्नुभयो 23 वर्षको एउटा युवालाई कसरी बलिउडले एउटा बेग्लै इमेज दिएर ल्यायो। अब त्यो नक्कली थियो, सक्कली थियो, त्यो 23 वर्षीय युवा त्यसमा जोडिएको थियो, उमाथि मिथ्या आरोप लगाइएको थियो। तर ठुलो युवाहरूलाई त्यसले एउटा सही अथवा गलत सन्देश प्रवाह गरिरहेको 24 घण्टा अहिले भएको छैन। त्यस अवधिमा हामीहरू यो युवा भूमिकाको बारेमा आज यसरी जुममा जोडिएका छौँ। हामीहरूको पालामा चाहिँ युवाहरूको विषयमा विश्वका ठुल्ठुला नेताहरूका उद्धरणहरू तारन्तार प्रस्तुत गरिन्थ्यो र हामीहरू नेताको कुरालाई त्यति बेला ध्यान दिएर सुन्थ्यौँ। अहिलेको जस्तो छवि थिएन हाम्रा पालामा नेताहरूको। झनै नेताहरूलाई हामी भगवानको स्तरमा राखेर हेर्थ्यौँ।
साह्रै सम्मान गर्थ्यौँ हामीहरू नेतालाई। नेता कति बेर आउने हो र सामिप्यता हुने हो, अलिकति समय बिताउन पाइने हो, संगठनको पार्टीको आधिकारिक कुराहरू आउने हो र ती कुराहरू आफ्नो समुदायमा लिएर जाउँला, जनताको बीचमा लिएर जाउँला र इन्लाइटेन हौला भन्ने कुरामा हाम्रो व्यग्र प्रतीक्षा हुन्थ्यो। नभन्दै जसरी त्यो नेता आउँथ्यो, जति समय हामीसँग बस्थ्यो, वास्तवमा उसले ठुलो एउटा सन्देश दिएर जान्थ्यो र हामी चिन्तनको प्रणालीको र अरू कुराहरूमा साँच्चै रिफ्रेस एउटा बेग्लै कुरा पाएको, जीवनको दिग्दर्शन भएको र यसले हामीलाई लक्ष्यमा पुर्याउँछ होला भन्ने कुरामा हामी अझ हौसिन्थ्यौँ र कृत सङ्कल्पित भएर अगाडि जानेतर्फ सोच्थ्यौँ। त्यस्तो खालको बाचा गर्थ्यौँ। आफूसँग जो जे हुन्थ्यो हामी त्यो नेताको झोलीमा हालिदिन्थ्यौँ। पैसा छ भने पनि हालिदिन्थ्यौँ, लुगा छ भने पनि हालिदिन्थ्यौँ र नेतालाई साह्रै ठुलो सम्मानका साथ बिदाई गर्थ्यौँ। त्यो नेता पनि आफ्नो गन्तव्यमा जान्थ्यो, आफ्नो लक्ष्यमा जान्थ्यो र हामी ठुलो ऊर्जा पाए जस्तो हामीहरू त्यस्तो ठान्थ्यौँ। ती नेताहरू अक्सर हामीलाई के भन्थे भने यो संसार चाहिँ सबैको हो, तिम्रो पनि हो, हाम्रो पनि हो, तर मुख्य रूपमा यो तिम्रो हो, त्यस्तो भन्थे नेताहरू। यो तिम्रो पनि हो, हाम्रो पनि हो, तर मुख्य रूपमा यो तिम्रै हो। किनभने युवा भनेको देशको भविष्य हो, युवा भनेको देशको भाग्य हो र युवा भनेको उदाउँदो सूर्य जस्तो हो, 8-9 बजेको घाम जस्तो हो। जसै घाम अगाडि बढ्छ पूर्वबाट पश्चिमतिर, जसरी उसले आफ्नो परिक्रमालाई जारी गर्छ, तसै उसले ऊर्जा दिने, उसले ताप दिने र उसले धरतीलाई समेट्ने प्रक्रियालाई पनि तीव्र पारेर लैजान्छ र पुरा दिन प्रकाश उज्यालो इन्धन दिएर अनाजलाई जे चाहिने त्यो दिन्छ, ताप जति चाहिने त्यो दिन्छ। अरू जुन किसिमको वातावरणीय सन्तुलनमा तापको, सूर्यको जे महत्त्व हो त्यो महत्त्वलाई प्रदान गरेर अन्तत फेरि ऊ सूर्यास्ततिर जान्छ र गोधुली साँझसँगै फेरि प्रकृति सौम्य हुन थाल्छ। चराचुरुङ्गी, गाई बस्तुहरू, चराचर जगतका अरू जस्तै मानव मात्र पनि फेरि आफ्नो वासस्थानमा आउँछन्। यो प्रक्रिया जारी रहन्छ। फेरि जसरी सूर्यको उज्यालोसँगै धरतीमा प्रकाश छरिएसँगै जसरी हिजो जसरी सूर्यले आफ्नो यात्रा तय गर्छ त्यो गर्छ भने जस्तो युवाले पनि आफूलाई यस धरतीमा ल्याउँछ। त्यसपछि सूर्यकै तेजमा, सूर्यकै गतिमा, सूर्यकै रफ्तार र सूर्यकै ओजमा ऊ आफ्नो कर्तव्य पथतिर लम्किन्छ, आफ्ना कर्तव्यहरू निर्दिष्ट गर्छ र कर्तव्यको लागि कहिले ठुल्ठुला त्याग गर्नु पर्यो भने त्यो पनि गर्छ, बलिदान गर्नु पर्यो भने त्यो पनि गर्छ। मुख्य कुरा ज्ञान आर्जन गर्छ, शिक्षा आर्जन गर्छ, क्यारियर निर्माण गर्छ र तीमध्ये आफ्नो रुचि अनुसार कयौं विज्ञान प्रविधिको खोजीतर्फ लाग्छन्, कयौं अनुसन्धानतर्फ लाग्छन्। कोही आफ्नो कुन रुचि छ, कोही मानविकी शिक्षातर्फ लाग्छन्, कोही विज्ञान शिक्षातर्फ लाग्छन्, कोही प्रविधितिर लाग्छन्, कोही खाद्य प्रविधितिर लाग्छन्, कोही मनोविज्ञानतर्फ लाग्छन्, कोही सिने जगततिर लाग्छन्, कोही समाज सुधारतर्फ लाग्छन्, कोही धर्मतिर लाग्छन्। यसरी आफ्नो रुचि अनुसार उनीहरू अगाडि बढ्छन् र समग्रमा यो संसारलाई निर्माण गर्ने एउटा बाटोतर्फ लाग्छन्। त्यसको समष्टि नै राजनीति हुन्छ मैले बुझे जस्तो, मैले बुझे अनुसार चाहिँ। दुर्भाग्य नेपालमा राजनीतिलाई पनि ठिकसँग बुझे जस्तो लागिरहेको छैन मलाई। फलस्वरूप त्यसको अभ्यास पनि गलत भइराखेको छ र त्यसले दिनुपर्ने परिणाम पनि दिइरहेको छैन। मैले चाहिँ एक शब्दमा राजनीतिलाई कसरी परिभाषित गर्ने गरेको छु भने राजनीति भनेको वस्तुत समाज बदल्ने प्रक्रिया हो। मान्छेको र नागरिकको आर्थिक र सामाजिक जीवनलाई रूपान्तरण गरेर समृद्धिको ढोका खोल्ने प्रक्रिया चाहिँ राजनीति हो। तर दुर्भाग्य नेपालमा चाहिँ राजनीति भनेको जसरी पनि सत्तामा जाने, सत्तामा गएर आफ्नो व्यवस्थापन गर्ने, आफन्तहरूको व्यवस्थापन गर्ने, पदहरू भागभण्डा गरेर बाँडीचुँडी गरेर लिने, यही नै राजनीति हो भन्दै खुल्लम खुल्ला उनीहरूले यो व्यवस्था हामीले लडेर ल्याएको हो र यो व्यवस्था हामीले चाहे अनुसार चल्नुपर्छ, चलाउनुपर्छ। त्यो भएन भने यहाँ विद्रोह हुन्छ, पार्टी फुटाउनु पर्यो भने पनि फुटाइन्छ,
जे गर्नु पर्यो भने पनि गरिन्छ। न्यायालयले पनि यसरी नै गर्नुपर्छ, व्यवस्थापिकामा पनि यही हुनुपर्छ, प्रशासनमा पनि यही हुनुपर्छ र संवैधानिक निकायमा पनि यही हुनुपर्छ भन्ने गलत सूचना प्रवाहित गरियो र यो नै राजनीति हो भनियो। त्यसपछि दुईटा कुराले युवाहरूको विषयवस्तुलाई यहाँ आकर्षित गराउँछ भने जस्तो मलाई लाग्छ। पहिलो कुरा, युवाहरू आफै यो देखेर दिक्क भएका छन् र विकर्षित भएका छन् र उनीहरू राजनीतिबाट क्रमशः टाढिएका छन्। पहिलो कुरा यो भएको छ। दोस्रो कुरा, जे जति आकर्षित भएका छन् ती युवाहरूलाई पनि यही गलत गर्नको लागि चाहिँ प्रवृत्त गरिएको छ। तिमीहरू या त यो गलत गर, होइन भने तिमीहरू राजनीतिमा फिट हुन सक्दैनौ, तिमीले राजनीति गरी खान सक्दैनौ, यो खुल्लुमखुल्ला भनिरहेको छ। हामीहरू सुनिरहेका छौँ। 2 वर्ष अगाडि युवाहरूको एउटा कार्यक्रममा हालका प्रधानमन्त्री शेरबहादुर देउपाले युवाहरूलाई अलि धम्कीको स्वरमा एउटा अभिव्यक्ति दिँदै गरेको हामीहरूले नोटिस गर्यौं। त्यहाँ शेरबहादुरले के भन्नुभयो भने, तिमीहरूको उमेरमा त म 2 चोटि प्रधानमन्त्री भइसकेको थिएँ, तिमीहरूको प्रधानमन्त्री हुने सम्भावना यो तरिकाले सम्भव छ भनेर उहाँले ठुलो स्वरले ती युवाहरूलाई धम्क्याउने, धम्कीको भाषा जस्तो प्रवाह गर्नुभएको म सम्झन्छु। त्यसबाट म के निचोड निकाल्छु भने, नेपाली नेताहरूले राजनीति भनेको पद सम्झेका छन्। राजनीति भनेको जसरी पनि पद पाउने, पद पाएर आर्थिक जोह गर्ने, त्यो अर्थ लिएर निर्वाचनमा भिड्ने, जितेर आउने, फेरि पदको लागि अभ्यास गर्ने र पदै लिने, यही राजनीति हो भन्ने कुरालाई राजनीतिक रूपमा प्रस्तुत गरिएको हुनाले, अघि मैले भने संगठनले आफै, नेतृत्वले आफै दुरुत्सान गर्नाले उनीहरू त्यो गलत राजनीतिक बाटोमा के माने ल्याउने, किन आउने भन्ने हिसाबले उनीहरू क्रमशः राजनीतिबाट पाखा लाग्दै गए, वा उनीहरूले राजनीतिलाई जसरी गलत तरिकाले बुझाउने अभ्यास भयो, त्यो गलत कारणले गलत गर्नको लागि त्यो राजनीतिमा किन आकर्षित हुने भन्ने दुईटा कारणले मूलत युवाहरू नेपालको राजनीतिबाट टाढिएका हुन् कि भन्ने मेरो एउटा जनरल अब्जर्भेसन चाहिँ यो छ। अब म आफ्नै उमेरतर्फ लैजान्छु। त्यो बेला कस्तो थियो त राजनीतिमा? त्यो बेला युवाहरूको के भूमिका थियो र उनीहरूको आकर्षण कस्तो थियो त? म आफ्नै करिब 40 वर्ष अघिको युवा अवस्थाको राजनीतिक जीवनसँग विषयवस्तुलाई र श्रोता मित्रहरूलाई फर्काएर लैजान चाहन्छु। त्यति बेला के थियो भने, युनिभर्सिटीका क्याम्पसका सबैभन्दा मेधावी विद्यार्थीहरू राजनीतिमा आकृष्ट हुन्थे, बोर्ड टपरहरू राजनीतिमा आकृष्ट हुन्थे। बोर्ड एसएलसी को बोर्ड 1 देखि 10 सम्मका अधिकांश विद्यार्थीहरूलाई म अहिले पनि चिन्छु। तपाईहरुले चिन्नुभएका केहीको त मै नाम लिन सक्छु। जस्तो डाक्टर बाबुराम भट्टराईको नाम नसुन्ने त कोही पनि छैन नेपालमा। उहाँ बोर्ड फर्स्ट नै हुनुहुन्थ्यो आफ्नो ब्याचको। त्यसपछि डाक्टर केबी रोकाया, उहाँको कतिले नाम सुन्नुभएको छ। बाबुरामकै ब्याचको उहाँ बोर्ड 8th हुनुहुन्थ्यो। नेपालमा मैले गौरव गर्न लागेका मेरा मित्रहरू जसमाथि म गौरव गर्छु 2 जना मात्रै हुन्। त्यसमा एकजना त हालै दिवंगत हुनुभयो, पूर्व मन्त्री डीपी अधिकारी, उहाँ दिवंगत भइसक्नुभयो। त्यसपछि जीवितमा डाक्टर केबी रोकाया मात्रै हो, जसलाई म एउटा आदर्श व्यक्ति जस्तो पाउँछु। र उहाँ बोर्डको 8th हुनुहुन्थ्यो। कलकत्ताबाट उहाँले आईएससी गर्नुभयो, फिलिपिन्सबाट उहाँले पीएचडी गर्नुभयो। नेपालको पहिलो हाइड्रो विद्यावारिधि हो उहाँ। त्यसपछि उहाँ इन्जिनियरिङ क्याम्पसमा आबद्ध हुनुभयो। लोकतन्त्र आएपछि उहाँलाई नेपाली कांग्रेसका कति साथीहरूले तपाईको विज्ञताको आधारमा हामी राजनीतिसँग अथवा नेतृत्वसँग जोड्छौं र जे ज्ञान तपाईको छ त्यो ज्ञानलाई प्रयोग गराउनु पर्छ भन्ने चाहन्छौं भनेर उहाँलाई ठुलो अनुरोध भएपछि अन्ततः उहाँ गिरिजाबाबु प्रधानमन्त्री हुनुहुन्थ्यो, भेट्न जानुभयो। यो उहाँले आफै मलाई भन्नुभएको, भेट्न जानुभयो। एउटा साथीहरूको समूहले लिएर गए, भेट्न जानुभयो। र उहाँको बारेमा सबै कुरा गिरिजाबाबुसँग भनिसकेपछि ती मध्ये एकजनालाई रोकेर राख्नुभयो गिरिजाबाबुले र सोध्नुभयो, सबै कुरा तिमीहरूले रोकाएको बारेमा भन्नुभयो, तर तिमीहरू मलाई एउटा कुरा मात्रै भनेर जाओ, त्यो के भने उहाँ कांग्रेस हो कि होइन।
अब ती लाने साथीहरू निष्ठावान काङ्ग्रेस थिए र आफ्नो नेतालाई उहाँहरूले निष्ठाका साथ इमान्दारिताका साथ उत्तर दिए, उहाँ काङ्ग्रेस त होइन। त्यसो भने उहाँको काम छैन, जानुहोस् भनिदिए। त्यसपछि उहाँलाई केही काल पछाडि अस्थिर रूपमा नेतृत्व बदलिरहन्थ्यो। उहाँ पश्चिम नेपालको जाजरकोटको अत्यन्त दुर्गम क्षेत्रको मान्छे हो। पश्चिमाञ्चलतर्फ सुदूरपश्चिमाञ्चलतर्फबाट लोकेन्द्र बहादुर प्रधानमन्त्री भएपछि पश्चिमतर्फका राजनीतिक कर्मीहरूले फेरि डाक्टर केबी रोकालाई के भने तपाईको विज्ञतालाई कदर गर्नुपर्छ, गर्नको लागि हामी लोकेन्द्र बहादुर चन्दकोमा लैजान्छौँ, हिँड्नुहोस्। उहाँ जानुभयो। लोकेन्द्र बहादुर चन्दले चाहिँ तपाईको पढाइ के छ भनेर सोध्नुभयो। मेरो पढाइ पिएचडी छ, इन्जिनियरिङ क्याम्पसमा म पढाइराखेको छु भनेपछि लोकेन्द्र बहादुर चन्दले उहाँलाई के भन्नु, ठिक छ, विद्युत विभागमा जागिर खुल्यो भने मलाई भन्नु, म तपाईलाई त्यहाँ लगाइदिन्छु भन्नुभयो। त्यसपछि निराश भएर केबी रोकाबाट त्यहाँबाट बाहिरिनुभयो र उहाँले चाहिँ माओवादीलाई जोइन गर्नुभयो र माओवादीको बाटोबाट नेपाली समाजलाई बदल्छु भन्ने ठाउँमा उहाँ पुग्नुभयो। यो कुरा त तपाईहरुले पक्कै सुन्नु भएको छ, किनभने यो सार्वजनिक हो। उहाँले नै के भन्नु भएको छ भने माओवादीमा म आबद्ध भएँ अनि मेरा त्यसमा आफ्नै विश्वासहरू थिए, माओवादीले समाज बदल्छ भन्ने कुरामा मलाई ठुलो विश्वास थियो, किनभने उसले त्यस्तै एजेन्डाहरू उठाएको थियो। त्यसकारण म माओवादीमा जोडिएँ, आबद्ध भएँ। पछि ठुलो हत्या हिंसाको स्थिति देखा परिसकेपछि मैले नै पश्चिमी जगतसँग चाहिँ सम्पर्क गरेँ, सम्पर्कको सूत्र बनाएँ र ग्यारेन्टी बसेँ र बस्ने ठाउँमा पुर्याएँ, अमेरिकालाई पनि पुर्याएँ, इयुलाई पनि पुर्याएँ। यसरी माओवादीलाई चाहिँ शान्ति प्रक्रियामा ल्याइयो र प्रचण्डले मलाई दुईटा विकल्प दिनुभएको थियो। एउटा डेनमार्कको राजदूत, अर्को राष्ट्रिय मानवाधिकार आयोगको सदस्य। यो दुईटा मध्ये उहाँले राष्ट्रिय मानवाधिकार आयोगको म सदस्य हुन्छु भन्ने हिसाबले म राष्ट्रिय मानवाधिकार आयोगमा जोडिएँ भन्नुभयो। जब राष्ट्रिय मानवाधिकार आयोगमा म जोडिएँ त्यसपछि मैले के देखेँ भने राष्ट्रिय मानवाधिकार आयोग त राष्ट्रिय मानवाधिकारको रक्षार्थ होइन, परियोजना सञ्चालन गर्ने, कमाउने, धमाउने र चाहिने नचाहिने कर्म कुकर्म गर्ने स्थल पो रहेछ भन्ने बुझिसकेपछि यो बाटो पनि ठिक रहेनछ भन्ने मलाई लाग्यो। बिस्तारै म माओवादीबाट पनि टाढिएँ र आजको अवस्थामा आइपुगेँ। उहाँले यो भन्नुभयो, एकजना मेधावी विद्यार्थी, आफै साइन्टिस्ट पनि हो, इन्जिनियर हो, पहिलो हाइड्रो पिएचडी पनि हो, तर उहाँको विज्ञता अहिले पूर्णतः उपेक्षित छ। उहाँ कहीँ पनि जोडिनु भएको छैन। यो बिचमा हामीले चाहिँ 17 घण्टासम्मको लोड सेडिङ बेहोर्यौं। त्यसले गर्दाखेरि हामी कति पछाडि पर्यौं, देशको अर्थतन्त्र के भयो, कस्तो भयो, त्यो सबै कुरा अहिले यहाँ मलाई भनेर साध्य हुँदैन। तर मैले खालि के भनेको भने मेधावी विद्यार्थीहरू युनिभर्सिटीमा पढ्थे, युनिभर्सिटीका विद्यार्थीहरू थिए। त्यसपछि सीपी मैनालीको नाम तपाईले सुन्नु भएको छ। उहाँ पनि बोर्डमै आउने खालको विद्यार्थी हो। उहाँ त्यति बेला नेकपा मालेको नेतृत्व गर्नुहुन्थ्यो। नेपाली कांग्रेस भित्र त तपाईले डाक्टर मिनेन्द्र रिजालको कुरा गरे पनि त्यही हो, डाक्टर प्रकाश शरण महतको कुरा गरे पनि त्यही हो, रामशरण महतको कुरा गरे पनि त्यही हो। मलाई लाग्छ 101 मेधावी विद्यार्थीहरू त्यहाँ छन् र अहिले नेपालको राजनीतिको नेतृत्वमा जस्तो शेरबहादुर देउवाले पनि एमएस को लागि उहाँ लन्डन स्कुल अफ इकोनोमिक्समा जानुभएको हो। अहिले जो गृहमन्त्री अहिले कार्यवाहक प्रधानमन्त्री हुनुहुन्छ आज 24 घण्टादेखि, ज्ञानेन्द्र बहादुर कार्कीको नाम पनि तपाईले सुन्नुभएको छ। ज्ञानेन्द्र बहादुर कार्कीको र मेरो एउटै ब्याच हो। युवा विद्यार्थीहरूको लागि प्रेरक नै हुन्छ होला भनेर त्यो कुरा पनि म डिस्क्लोज गर्छु। त्रिभुवन विश्वविद्यालयको सचिव पदको क्यान्डिडेसनमा हामीहरू दुईजना थियौँ, ज्ञानेन्द्र बहादुर कार्की र म। उहाँ एउटा टिमबाट सचिवको उम्मेदवार हुनुहुन्थ्यो र म अर्को टिमबाट सचिवको उम्मेदवार थिएँ। म पनि टपर नै हुँ मेरो ब्याचको। बिएदेखि नै मैले त टप गरेर आएको। फेरि गाउँमा चाहिँ मेरो राम्रो थिएन, तर बिएदेखि चाहिँ म टप गर्दै नै आएको। पञ्चायतको चाहिँ एउटा सिस्टम के थियो भने पोस्ट ग्रेजुएसनको टपरलाई नै पोस्ट ग्रेजुएट पढाउने चाहिँ नियम जस्तो थियो पञ्चायतका पालामा।
त यो तरिकाले क्याम्पसमा पढ्ने विद्यार्थीहरूको पक्षधर्ता पनि उनीहरूको ब्राइटनेसको आधारमा र उनीहरूको ट्यालेन्टको आधारमा चाहिँ विद्यार्थीहरूले छनौट गर्ने। टपर विद्यार्थी कुन संगठनतर्फ छ, बाँकी विद्यार्थीहरू त्यतैतिर लाग्ने भन्ने र मेधावी विद्यार्थीहरू चाहिँ आदर्श हुने र तिनै मेधावी विद्यार्थीहरू चाहिँ राजनीतिमा जोडिने। जस्तो प्रचण्डकै कुरा गर्दाखेरि पनि बिएससी एग्रिकल्चरको ग्रेजुएसन हो उहाँ पनि, उहाँले राजनीतिक रूपमा तात्विक नतिजा दिन नसके पनि नेपालको राजनीतिमा एक खालको तरङ्ग ल्याउन त सफल भएको मान्नु नै पर्छ जस्तो लाग्छ मलाई। इतिहासले त्यो चिज मूल्याङ्कन गर्छ होला भने जस्तो पनि लाग्छ मलाई। अब हामीभन्दा पुरानो पिँढीको तपाईँले कुरा गर्नुभयो भने त जस्तो बिपी कोइरालाहरू बनारसमा पढ्नुहुन्थ्यो, कति मेधावी हुनुहुन्थ्यो होला तपाईँ अनुमान गर्न सक्नुहुन्छ। र विद्यार्थी कालमै उहाँले नेपाली काङ्ग्रेस खोल्नको लागि एउटा आह्वान गर्नुभएको र उहाँकै उमेरको डाक्टर दिल्ली रमण रेग्मीको नाम तपाईँहरूले सुन्नुभएको छ कि छैन कुनै ठुलो हिस्टोरियन हो, नेपाली राष्ट्रिय काङ्ग्रेसको बिपीहरूको पालाको स्थापना कालको लिडर हो। नेपाली राष्ट्रिय काङ्ग्रेस भन्ने हुन्थ्यो त्यति बेला, स्थापना कालको लिडर हो उहाँ। मातृका कोइरालालाई त मानिसहरू नेहरू अथवा गान्धीसँग तुलना गर्छन्, एकदमै ब्राइट। त्यसकारण नेपालमा युवाहरूको ट्यालेन्ट देख्दा, युवाहरूको ब्राइटनेस देख्दा, युवाहरूको विगत देख्दा त्यसको कन्टिन्युसन चाहिँ अहिले देखिँदैन। त्यसकारण युवाहरू राजनीतिमा आकर्षित नभएको होला भने जस्तो मलाई यस्तो लाग्छ। अर्को मलाई युवाहरूको हकमा के भन्नु छ भने, जस्तो नेपाली काङ्ग्रेसको पराजय भयो 72 सालको संविधान घोषणापछि नेपाली काङ्ग्रेस पराजित भयो। नेपाली काङ्ग्रेस पराजित भएपछि 8 जना युवाहरूले एउटा संयुक्त विज्ञप्ति निकाले। त्यसमा मलाई लाग्छ गगन थापा पनि हुनुहुन्थ्यो, विश्वप्रकाश शर्मा पनि हुनुहुन्थ्यो, डाक्टर चन्द भण्डारी पनि हुनुहुन्थ्यो, गुरु घिमिरे पनि हुनुहुन्थ्यो, प्रदीप पौडेल पनि हुनुहुन्थ्यो। नेपाली काङ्ग्रेसका पछिल्लो चरणका युवाहरू यिनीहरू नै हुन्। पछिबाट शेरबहादुरले चाहिँ विश्वप्रकाशलाई नेपाली काङ्ग्रेसको प्रवक्ता दिनुभयो। त्यसपछि स्वतः त्यो 8 जनाको समूह चाहिँ विखण्डित भएर गयो र यो 4 वर्ष वस्तुत उहाँहरूले सङ्गठित रूपमा केही गरे जस्तो मलाई लाग्दैन। सँगसँगै अहिले महासचिवको लागि उहाँहरू एक ठाउँमा उभिएर एउटा युवा नेतृत्व सर्वसम्मतबाट निर्दिष्ट गरौँ र युवाहरूको हातमा राजनीति ल्याउँ, किनभने पुरानो नेतृत्वले हामीलाई परिणाम दिन सकेन। अब धेर भयो, अब पनि सहन गर्नु भनेको देशलाई अझ पछाडि लाने कुरा हो। यस्तो उपयुक्त हुँदैन भन्ने ठाउँमा युवाहरूको त्यो पङ्क्ति आए जस्तो मलाई लाग्दैन र एमाले भित्र, माओवादी भित्र, अन्यत्र पनि यो कुरा व्याप्त नै देखिन्छ। हामी देखिरहेछौँ त्यहाँ घनश्याम भुसाल भनेको छ, योगेश भट्टराई भनेको छ, रामकुमारी झाँक्री भनेको छ, अरू भनेको छ। तपाईँले उहाँहरूको शैली हेर्नुभयो, उहाँहरूको तरिका हेर्नुभयो, उहाँहरूको पदलाई हेर्ने एउटा आचरण हेर्नुभयो भने मलाई लाग्छ तपाईँहरू निराश नै हुनुहुन्छ होला। अर्को कुरा म युवाहरूको हकमा 2टा कुरा मात्रै भन्न चाहन्छु। अहिले एउटा कुरा त गएको 25 वर्षदेखि विद्यार्थी युनियनको निर्वाचन भइराखेको छैन। यो प्रश्न म उठाउन चाहन्छु। अर्को चाहिँ म यसरी अहिले व्यक्ति विकृतिको लागि कुनै संरचना अखडा छ विश्वविद्यालयहरूभित्र भनेदेखि त्यो विद्यार्थी युनियन नै छ। यो विद्यार्थी युनियनमा काम गर्ने मलाई लाग्छ त्यही उमेर समूह हो। यस्ता किन छन् उनीहरू जुन चाहिँ हामी थिएनौँ। हाम्रा पालामा भ्रष्टाचारको कुरा हामीले सुनेको पनि हुँदैन थियो। अब त्यसको लागि त हाम्रो नेतृत्व नै आदर्श भएको हुनाले पनि हामीहरू त्यस्ता थियौँ होला, त्यो सहजै अनुमान गर्न सकिन्छ। अहिलेको नेतृत्व विकृत र भ्रष्ट भएको हुनाले, चुनाव खर्चिलो भएको हुनाले, अब अस्ति प्रचण्डले नै भनेको छ
अरू नेताहरूले पनि भनेका छन् करोडभन्दा कमको त कुनै निर्वाचन अहिले आकलन नै गर्न सकिँदैन। त त्यस कारणले भ्रष्टाचार भएको होला भन्ने आकलन गर्न त सकिन्छ, तर भ्रष्टाचारको मुहानलाई नै रोक्न किन सकिँदैन बा? त्यसलाई रोक्न लागि अरू किन उठाउन सकिँदैन? यो दुईटा कुरा यहाँ मुख्य रूपमा म उठाउन चाहन्छु र निष्कर्षमा आउने तर्फ लाग्ने क्रममा म के भन्न चाहन्छु, के कारण हो जसले गर्दा हामी यस्ता छौँ, के कारणले हो हामी युवाहरू आज यो ठाउँमा छौँ। जुन अघि मैले 8 जनाको समूहको कुरा गरेँ, विद्यार्थी युनियनको कुरा गरेँ, निर्वाचन नभइरहेको स्थितिको कुरा गरेँ, रामकुमारी झाँक्रीहरूलाई उभ्याए, उनीहरूले बोल्ने भाषाको प्रसङ्ग मैले त्यहाँ ल्याउन खोजेको। जसरी पार्टीलाई चाहिँ विभाजन कुरा, सामर्थ्यवान पार्टीलाई तहस नहस बनाए, युवाहरूकै बीचमा गएर प्रधानमन्त्री शेरबहादुर देउवाले जस्तो किसिमको वाक्य प्रयोग गरे, आदर्श किन मरिरहेको छ? कोही आदर्शको मृत्यु भइसकेको हुनाले र यो मृत्युको यो राजनीतिबाटै अलग हुनु राम्रो हो कि भन्ने हिसाबले होइनन्। यही कारणले त युवाहरूले राजनीतिबाट विमुख हुनु परिरहेको होइन, वा जुन किसिमको नातावाद कृपावाद र त्यो प्रभुत्व छ जसलाई म अत्यन्तै घृणा गर्छु भनेर गरेको थिएँ। किनभने ती अवसरको लागि मैले 4 भन्दा 5 वटा कारण छ भनेदेखि तिनीहरूसँग म पब्लिक डिबेट गर्न चाहन्छु भनेर मैले भनिआएको छु। ती 4 कारण भनेको चाहिँ नियुक्तिका 4 कारणहरू हुन्। तिनीहरू नातेदारी, पैसा, व्यभिचार र फरेन फ्याक्टर। यो 4 भन्दा 5 वटा कारणले कुनै पनि मानिसले कुनै पनि किसिमको अवसर पाएको हो भने त्यसरी अवसर पाउनेहरू को हुन्, तिनीहरूको विषयमा म पब्लिक डिबेट गर्नको लागि तत्पर छु, म भनि पनि आएको छु। यो कारणले पो आखिर हुँदैन, हाम्रो नाता छैन, हाम्रो पहुँच छैन, हाम्रो अर्थ छैन, हामी व्यभिचार गर्न सक्दैनौँ। त्यस्तो बेलामा हामीले कसरी अवसर पाउँछौँ भनेपछि यो अवसरै नपाउने बाटोमा भनेर युवाहरू निराश भएका हुन् कि? फलस्वरूप आज युवाहरूको दिमागमा एउटै कुरा भने राम्रो शिक्षा लिने, कम्प्युटर लिने, अङ्ग्रेजी लिने र युरोप अमेरिका तर्फ लाग्ने। पहिलो प्राथमिकता अमेरिका छ, दोस्रो प्राथमिकता युरोप छ भने चाहिँ मलेसिया छ, अन्त्यमा खाडी त जानु नै छ। किन त भन्दाखेरि उनीहरूले आफ्नो भविष्य यहाँ देखेनन्। किन त भन्दा ती 4 कारणहरूको प्रभुत्व छ हाम्रो आँखा अगाडि। अब यो हप्ताको मात्रै कुरा गर्ने भने युएस, युके र इन्डियामा 3 जना राजदूतहरूको नियुक्ति भयो। अब एक्सेप्सनल्ली 3 जना राजदूतहरू राइट मेन राइट प्लेसको 30 वर्षको इतिहासमा भएको पहिलो घटना हो। मैले भनेको छु 3 जनै ब्रिलियन्ट छन्, क्यापेबल छन्, अरू कुराहरू पनि छ। चौथो राजदूतको कुरा आइराखेको छ, सभामुखको पुत्र जो भाइकै उमेरको, राजेन्द्र शर्मा होइन भाइको नाम, भाइकै उमेरको, उहाँलाई पनि म चिन्छु। अब चाइना जस्तो मुलुकको राजदूत हुनको लागि पनि फेरि नातेदारी नै चाहिने जुन खालको एउटा परिदृश्य फेरि एकपल्ट देखा परेको छ। निकट विगतमा बारम्बार यस्तो कुरा भयो। वीरबहादुर देउवा नाम हो कि क्या हाम्रो प्रधानमन्त्री शेरबहादुर देउवाको छोरो, 2 महिना अगाडि उहाँको नाम पनि प्रशस्त चर्चामा आयो। किनभने नेपाली काङ्ग्रेसको महाधिवेशनको प्रक्रिया चलिरहेको थियो। मैले त्यसमा एउटा प्रोजेक्सन के गरेको थिएँ भने तपाईँलाई थाहा रहन्छ यसपटक उहाँ युवा सङ्घको केन्द्रीय सदस्यमा हुनुहुन्छ, अर्कोचोटि युवा सङ्घको केन्द्रीय अध्यक्ष हुनुहुन्छ र यो टर्म शेरबहादुर देउवाले डडेलधुराबाट निर्वाचन लड्नुहुन्छ, नेपाली काङ्ग्रेसको अध्यक्षतामा प्रतिस्पर्धा गर्नुहुन्छ। त्यसपछिको टर्ममा चाहिँ उहाँ नै नेपाली काङ्ग्रेसको अध्यक्ष हुनुहुन्छ। तिमीहरू हेरेका हेरे हुन्छ भाइ हो भन्ने। तर यो दृष्टान्त मात्रै हो। प्रचण्डको छोरो प्रकाश भएको भए माओवादीको नेता उहाँ नै हुने हो। झलनाथले पनि आफ्नो छोरालाई एकदम तत्पर राखेको छ, एकदमै तत्पर, र अरू धेरै जसो नेताहरूको कुरा पनि यही छ। त यसपछि के लाग्यो त युवाहरूलाई भन्ने यो बाटो बेकार छ, हामी त यो बाटोबाट लक्ष्यमा पुग्न सक्दैनौँ।
अहिले के छ भने हाम्रो पालामा अघि मैले भने युनिभर्सिटीको जबमा प्रवेश गर्नु पर्यो भने कीर्तिपुरको लागि त टपर हुनु अनिवार्य नै थियो। टपरहरू नै त्यहाँ पुग्थे, यो त एउटा रुल जस्तो नै थियो। अन्यत्र पनि तेरो मेरो बिरलै हुन्थ्यो। जस्तो 101 जस्तो अहिले समाज कल्याण जो बालबालिका मन्त्री हुनुहुन्छ उमा अधिकारी, उहाँ मेरै ब्याचको हो कीर्तिपुरमा। उहाँको दुला यज्ञ अधिकारी त्यही ब्याचको ठ्याक्कै, हामी एउटै ब्याचका हौँ। टङ्क कार्कीको नाम त सुन्नु भएको छ, पछि चिनको राजदूत हुनुभयो। र अरू धेरै जस्तो केबी रोकाएकै पनि हामीले अघि कुरा गरौँ। मलाई लाग्छ डाक्टर बाबुराम भट्टराई पनि स्कलरसिपमै पढ्न जानुभएको होला भारतमा, मलाई त्यस्तो लाग्छ। र अरू कतिले त फुलब्राइट इत्यादिबाट पनि गएको होला, फ्री कम्पिटिसनबाट, त्यो कुरा म मान्छु। तर अधिकांशले कुनै न कुनै रूपमा अवसरबाट वञ्चित हुनु पर्दैन थियो। एउटा अन्तिम मात्रै म दृष्टान्त दिन चाहन्छु। बुढा नीलकण्ठ स्कुल, त्यो चाहिँ राजाकै पालामा खुलेको हो। त्यो स्कुलमा नेपाल अधिराज्यबाट विद्यार्थीहरू कलेक्सन गरिन्थ्यो, 75 जिल्लाबाट कलेक्सन गरिन्थ्यो। ब्राइट विद्यार्थीहरू त्यहाँ लिएर आइन्थ्यो। 2 जना विद्यार्थीहरूको नाम म लिन चाहन्छु। एकजना कसमस विश्वकर्मा हो, उहाँ चाहिँ पत्रकार हुनुहुन्छ, अहिले कुनै मिडियामा अहिले पनि आबद्ध हुनुहुन्छ। उहाँले त्यही स्कुलबाट पढेको हो। अर्को एकजनाको म नाम लिन चाहन्छु, 2 जनाको नाम लिउँ न। एकजनाको नाम डाक्टर महेन्द्र लावती हो, उहाँ अमेरिकाकै कुनै युनिभर्सिटीमा एसिस्टेन्ट प्रोफेसर अथवा त्योभन्दा माथि यस्तै के हुनुहुन्छ उहाँ। अर्को एकजनाको म नाम लिन चाहन्छु, डाक्टर सौभाग्यजङ शाह। उहाँले हार्वर्डबाट पढ्नु भएको छ। उहाँ जुम्लाको हो र उहाँ दिवंगत भइसक्नुभयो अहिले। एक्स्ट्राअर्डिनरीली ब्रिलियन्ट विद्यार्थीहरू जो 3 जनाको मैले नाम लिएँ, उहाँहरूले बुढा नीलकण्ठबाट गरेको र मलाई लाग्छ गाउँबाट पिकअप गरेर ल्याइएको थियो। उहाँ त कति इलाइट, जस्तो महेन्द्र लावती त इलाइट नै हुनुभयो। कसमस विश्वकर्मा पनि इलाइट बाबुकै छोरो हो उहाँ पनि। तर गाउँबाट त्यसरी विद्यार्थीहरू लिएर आइन्थ्यो त्यहाँ, र सबै विद्यार्थीहरूले त्यहाँ चाहिँ अवसर पाउँथे। इलाइट क्लासका विद्यार्थीहरू पनि त्यहाँ हुन्थे, यो कुरा पक्का हो। तर ग्रामीण विद्यार्थीहरूले पनि त्यहाँ चाहिँ पहुँच पाउँथे। अहिले मैले के सुनेको छु भने, भाइहरूले त्यसमा ट्याली गर्नु होला, नेताको छोराछोरी भन्दा अर्को त्यहाँ पढ्नै सक्दैन भनेर सुनेको छु मैले अहिले। अब यसलाई चाहिँ ट्याली गरौँ, मैले सुनेको एलुमनाई भन्ने हुँदो रहेछ, त्यहाँका पूर्व विद्यार्थीहरूको एसोसिएसन। बुढा नीलकण्ठ एलुमनाईहरूको एउटा समूह त मलाई भेट्न पनि आएको थियो। डाक्टर साहब यस्तो खालको स्थिति यहाँ भयो, यो बारेमा प्रश्न उठाइदिनु पर्यो समेत पनि मलाई भनेको थियो। र उनीहरूले नै मलाई भनेको कि त्यहाँ त्यस्तो खालको विकृतिको प्रभुत्व छ भनेर। अब एब्सोल्युटली त्यस्तो नभए पनि उनीहरूको प्रभुत्व छ भन्ने कुरा त म आफू आँखा चिम्लेर भन्न सक्छु। त यसरी युवाहरूले काहीँ पनि मेरिटोक्रेसीको आधारमा चाहिँ अवसर पाउने, पहुँच पाउने र आफ्नो क्यारियर निर्माण गर्न सक्ने यो परिदृश्य देखा नपरेपछि यो कलेज पनि केयुसँग एफिलिएटेड भन्नुभएको छ क्यारे मित्रहरूले। त्यो चाहिँ डाक्टर सुरेश राज शर्माले स्थापना गर्नुभएको विश्वविद्यालय हो र 10 वर्षकै भित्रमा केयुलाई चाहिँ उहाँले अन्तर्राष्ट्रिय स्तरमा पुर्याउनु भएको हो र अन्तर्राष्ट्रिय स्तरका विद्यार्थीहरू त्यहाँ आकर्षित हुन थालेका हुन्। मेडिकल विद्यार्थीहरू अझ बढी आकर्षित हुन थालेका हुन्। अब त्यो कुरा यकिन त म भन्न सक्दिनँ, तर डाक्टर बाबुराम भट्टराईको पालामा अत्यन्तै ठुलो दबाब गयो सुरेश राज शर्मालाई। या त उहाँको पार्टीका 15-20 जना भन्दा बढी विद्यार्थीहरूलाई एमबीबीएसमा भर्ना दिनु पर्यो, होइन भने उहाँले त्यहाँबाट छुट्टी लिनु पर्यो भन्ने प्रेसर गयो। सुरेश राज नैतिकवान पनि हुनुहुन्थ्यो, शिक्षाविद पनि हुनुहुन्थ्यो र उहाँले राम्रो काम पनि गर्नुभएको हुनाले उहाँले पदको लागि आत्मसमर्पण गर्ने भन्ने कुरा थिएन। उहाँले विश्वविद्यालयको नेतृत्व छोड्नुभयो। त्यसपछि त्यहाँ शिक्षकहरूले राजनीति गर्न थाले,
त्यो चाहिँ मैले पनि अलिअलि सुनेको, सायद विद्यार्थीहरूको राजनीति पनि त्यहाँभित्र प्रविष्ट भयो। अहिले मैले सुनेको अन्तर्राष्ट्रिय स्तरका विद्यार्थीहरूको जुन आकर्षणको ट्रेन्ड हो त्यो विश्वविद्यालयको त्यो एकदम खुम्चिँदो छ र त्यो घट्दो छ, त्यसको रेपुटेसन पनि बिग्रिने अवस्थातिर गयो। अब अहिले त त्यहाँको भिसी जसरी अन्य विश्वविद्यालयमा हुन्छ त्यही विधिबाट हुन थालेको छ, त्यो जगजाहेरै छ। यो सब कुरालाई एक ठाउँमा राखेर हेर्दाखेरि के निष्कर्षमा सजिलै आउन सकिन्छ भने यसले युवाहरूलाई धेरै हदसम्म विकसित गर्यो र राजनीतिले नै यस्तो गर्दो रहेछ भन्ने मेसेज विद्यार्थी युनियन भित्रको भ्रष्टाचार, समयमा निर्वाचन हुन नसक्ने परिपाटी, अनि विद्यार्थी युनियनको नेतृत्वमा राजनीतिको चरम हस्तक्षेप र समयमा त्यहाँको क्यालेन्डर चाहिँ अपरेट हुन नसक्ने, गुणस्तर युक्त शिक्षाको अभाव, शिक्षाको एउटा राजनीतिक अभ्यास, त्यसले गर्दाखेरि अघि पनि मैले भने युवाहरू स्वभावतः विकसित भए। यो सब प्रक्रियाबाट, यो राजनीतिको प्रक्रियाबाट देशभित्रै केही गर्न सकिन्छ कि भन्ने एउटा अमैत्रीपूर्ण वातावरण जस्तो बाहिरबाट केही कतिपय मलाई बाहिरबाट पनि ठाउँ ठाउँबाट युवाहरूले फोन गरिराखेको हुन्छ, उहाँहरूले एउटा लाइसेन्स पनि पाउन सक्ने स्थिति छैन। मलाई भर्खरै मात्रै युएईबाट जस्तो लाग्थ्यो, म चाहिँ त्यहाँको एउटा कृषि फर्ममा काम गर्छु र 44,000 नेपालीहरू त्यहाँ काम गर्छन् अरे। उहाँले भनेको त्यो कृषि फर्म हो, 44,000 नेपाली युवाहरू त्यसमा काम गर्छन्। 9वटा मुलुकमा त्यहाँको डेरी प्रोडक्ट चाहिँ निर्यात हुन्छ। म आफै व्यक्तिगत रूपमा करोड जति लगानी गर्न सक्ने अवस्थामा छु, तर 44,000 साथीहरू मध्येबाट फन्ड कलेक्सन गरेर 1 अरब जति हामी लगानी गर्न सक्ने अवस्थामा छौँ। तर डाक्टर साहब हामीले चाहिँ कृषि फर्मको लागि जग्गा लिजमासम्म पाउन सकेनौँ। उहाँले त्यो भन्नुभयो। के भयो त त्यसको लागि? केले रोक्यो त? मैले भने त्यो जग्गा लिजमा पनि कमिसन दिनु पर्दो रहेछ भन्ने उहाँहरूको त्यो अनुभव भयो। त्यसपछि लाइसेन्समा त कमिसन बिना केही पनि हुँदैन भन्ने कुरा त्यो म आफू पनि भन्न सक्छु। त यो परिपाटीले गर्दा यहाँ भित्रबाट चाहिँ केही हुन सक्दैन भन्ने एउटा सन्देश व्यवहारद्वारा हामीले दियौँ। लगानी मैत्री वातावरण भएन, प्रोडक्सनको लागि मार्केट छैन, औद्योगिकरणको प्रक्रिया अवरुद्ध भएको छ। जस्तो हाम्रा पालामा चाहिँ भाइहरूले त्यो सुनेको छ होला, यो हात्तीसार क्याम्पसमा चाहिँ खाद्य प्रविधि तर्फको आइटेक भन्थे सबैभन्दा राम्रो एजुकेसन हो। नेपालको त्रिभुवन विश्वविद्यालयले दिने एजुकेसन मध्ये सबैभन्दा राम्रो, सबैभन्दा गुणस्तरयुक्त र सबैभन्दा लोकप्रिय प्रोग्राम थियो त्यो। त्यहाँका विद्यार्थीहरू पनि ब्रिलियन्ट थिए। तपाईले अहिले नाम सुन्नु भएको मध्ये एकजनाको नाम, 2 जनाको म नाम लिन्छु त्यहाँ पढेका विद्यार्थीहरूमा। एकजना चाहिँ अशोक राई भन्ने हो। उहाँ यो त्यो पार्टीको नाम के भन्छ, जसपा भन्छ के अरे, त्यो जसपा जो उपेन्द्र यादवले नेतृत्व गर्नुहुन्छ, बाबुराम भट्टराई पनि त्यही पार्टीमा हुनुहुन्छ। त्यो पार्टीको मलाई लाग्छ उहाँ सेकेन्ड ब्याचको होला। त्यो ब्रिलियन्ट विद्यार्थी हो उहाँ पनि, अशोक राई। त्यसपछि अर्को एकजना दुर्भाग्यले विवादास्पद रूपमा नाम आयो उहाँको भर्खरै, उहाँ चाहिँ युवराज कार्की हो। उहाँलाई चाहिँ युएई को लागि कुनै एउटा युएई जस्तो लाग्छ, अझ त्योभन्दा कुनै एउटा इन्फेरियर कन्ट्री छ, त्यो मुलुकको लागि जो केपिओले 8 जना राजदूतको नाममा प्रस्ताव गर्नुभएको थियो, त्यसमा एउटा नाम उहाँको पनि थियो, युवराज कार्की। उहाँले तीबाट पढेको थियो, पछिबाट यहाँ जनप्रशासन क्याम्पसमा पनि पढ्न खोज्नु थियो। राजनीतिक कारणले त्यसलाई उहाँले पूर्णता दिनु भएको रहेनछ। यो चोटि मात्रै मैले थाहा पाएँ, किनभने उहाँले ग्रेजुएट नगरेको हुनाले र ग्रेजुएट नगरेको व्यक्ति राजदूत नबनाउने भन्ने सायद सुशील कोइरालाको पालामा पारित भएको थियो। त्यो केपी ओलीले के गर्नुभयो, उहाँलाई पठाउनु भयो, त्यो विवाद इत्यादि भयो। त्यतातिर म जान चाहन्न। तर ती विद्यार्थीहरूले पढेको त्यो क्याम्पस हो। अब त्यहाँ प्राप्त भएको ज्ञानलाई समेत पनि विद्यार्थीहरूले चाहिँ पछि चाहिँ व्यवहारमा लान नसकेपछि त्यो हात्तीसार क्याम्पसको लोकप्रियता र प्रासङ्गिकता पनि क्रमशः खस्किँदै गएको
र पुरानो छवि त्यसले मेन्टेन गर्न नसकेको यस्तो देखिएपछि मलाई लाग्छ कुनै ठाउँ यस्तो भएन जहाँ युवाहरूले चाहिँ भर गर्न सकुन्, कुनै ठाउँ यस्तो भएन जसलाई टेकेर उनीहरू गन्तव्यतर्फ जान सकुन् र आफ्नो भाग्य र भविष्य आफैले निर्माण गर्न सकिन्छ र त्यो यही देशमा सम्भव छ भन्ने मेसेज हाम्रो राजनीतिले दिन नसक्नु नै नेपाली युवाहरू राजनीतिबाट विकसित हुनुको कारक तत्त्व होला भने जस्तो मलाई लाग्छ। मैले भने नातेदारीको कुरा, व्यभिचारको कुरा, वैदेशिक हस्तक्षेपको कुरा, यी प्रवृत्तिहरूले गर्दा उनीहरू यो चिजसँग आबद्ध हुनुको अर्थ देख्ने ठाउँमा आफूलाई पाउन असमर्थ रहेपछि उनीहरूले विकल्पको बाटो हेरे, विदेशको बाटो सोचे, राजनीतिभन्दा अर्को बाटो सोचे। आखिर त राजनीतिले परिणाम दिँदो रहेछ, किनभने हामीले जति मोडर्न पोलिटिक्स लिएका छौँ त्यति नै हाम्रो जनजीविका र जनताको शिक्षा स्वास्थ्यको कुरा चाहिँ पछि फर्केर गएको अभ्यासले देखाउँछ। जस्तो हाम्रा पालामा जे खालको एजुकेसन, जे खालको लाइब्रेरी व्यवस्थापन, जे खालको अनुशासन हामीले अनुभूति गर्यौं, हाम्रै आँखा अगाडि त्यो स्खलित भएर गयो। हाम्रो पालामा त पहिरन पोसाकको आधारमा यो विद्यार्थी नेभी सङ्घको हो कि यो विद्यार्थी अखिलको हो वा राष्ट्रवादी स्वतन्त्र विद्यार्थी मण्डलको परै थाहा हुन्थ्यो। त्यो पोसाकले पनि एउटा उसको आस्थालाई देखाउँथ्यो, उसको आदर्शलाई देखाउँथ्यो। त्यस्तो खालको थियो। ऊ कस्तो बोल्थ्यो, ऊ कस्तो शैलीमा प्रस्तुत हुन्थ्यो। हाम्रो पालामा यी कुराहरू थिए र विश्वविद्यालयको हरेक जीवन प्रणालीमा यी कुराहरू चाहिँ अभिव्यक्त हुन्थे र त्यसबाट चाहिँ युवा विद्यार्थीहरू चाहिँ उत्प्रेरित हुन्थे, प्रभावित हुन्थे र त्यसलाई चाहिँ उनीहरू अपनाउँथे, त्यसलाई एउटा आदर्शको डोरोको रूपमा चाहिँ समाउँथे र गन्तव्यमा जाने कुरा चाहिँ सोच्थे र त्यो नै पछि गएर उनीहरूको लागि जीवनको राजमार्गको रूपान्तरित हुन्थ्यो। सुरुमा त्यो एउटा सानो डोरेटो जस्तो देखिन्थ्यो, पछि त्यो घोडेटो बाटो जस्तो हुन्थ्यो। त्यो घोडेटो बाटो अलि अगाडि गएपछि ग्राभलिङमा परिणत हुन्थ्यो र ती गएर पछि पिच जस्तो हुन्थ्यो। जीवन पनि त्यसरी नै जान्थ्यो, लक्ष्य पनि त्यसरी निर्दिष्ट र निर्धारित हुन्थे। फलस्वरूप हामी यहाँसम्म आउन सक्यौँ नि त। त्यसले गर्दा हामीले एउटा आदर्श बनाउन सक्यौँ। नत्र गोर्खाको लुइटेल स्कुलमा पढेको डाक्टर बाबुराम भट्टराईले बोर्ड टप गर्ने भन्ने कुरा त सम्भवै थिएन नि। उहाँले त्यति मात्रै भएन, जिएनयूमा गएर पनि नाम कमाएर आउनु। मलाई लाग्छ कुनै नेपाली विद्यार्थी यस्तो छैन होला जसले विदेशी विश्वविद्यालयमा गएर नेम फेम कमाएर नआएको होस्। डाक्टर उपेन्द्र कोइराला, देवकोटा एउटै नाम त्यसको लागि काफी छ। दुर्भाग्यले उहाँ समयमै बित्नुभयो। उहाँको बारेमा एउटा मात्रै म दृष्टान्त तपाईँलाई दिन्छु। यो थाइल्यान्डको एउटा अस्पतालमा बिरामीहरूको अपरेसनको सेड्युल थियो। त्यस दिन सबै बिरामीहरूको अपरेसन समयमै भयो, तर एकजना बिरामीको अपरेसन ढिलो भयो र अस्पताल व्यवस्थापनले के भन्यो भने तपाईँको डाक्टर चाहिँ विदेशी हुनाले, बाहिरबाट आउने हुनाले तपाईँको ढिलो हुन गयो, फ्लाइट ढिलो भयो, तपाईँले पर्खिनु पर्ने भयो। जब डाक्टर त्यो कक्षमा छिर्नुभयो, अपरेसन कक्षमा, त्यसपछि उहाँले के भन्नुभयो भने शेर्पाजी तपाईँको स्थिति कस्तो छ। त्यो बिरामी छाँगाबाट खस्यो, किनभने त्यो डाक्टर नेपाली थियो र उसको नाम उपेन्द्र देवकोटा थियो। त्यही उपेन्द्र देवकोटाले वीर अस्पतालमा अपरेसन गर्दा मान्छे शङ्काको नजरले हेर्ने, त्यही उपेन्द्र देवकोटाले थाइल्यान्डको अस्पतालमा अपरेसन गर्दाखेरि गौरवको अनुभूति गर्ने भनेपछि केही त कारण होला नि। किन वीर अस्पताल चाहिँ नर्विक जस्तो हुन सकेन? किन नर्विक अस्पताल अल इन्डिया इन्स्टिट्युट जस्तो हुन सकेन वा एपोलो जस्तो हुन सकेन? किन हाम्रा नेताहरू देशभित्र उपचार गर्दैनन्? तपाईँलाई थाहा छ झलनाथ खनालको भर्खरै उपचार भयो एपोलोमा। उहाँ जुन स्विटमा बस्नुहुन्थ्यो एपोलोमा, त्यसको कस्ट पर डे 81,000 थियो पर डे। किन उहाँहरू त्यो खर्चलाई अपव्यय ठान्दै यही देशमा एउटा उचित स्वास्थ्य व्यवस्थापन गर्न किन उहाँहरू प्रवृत्त हुनुहुन्न? यसबाट युवाहरूले के सिक्छन्? यसबाट हामीहरू के सिक्छौँ? यसबाट हाम्रो स्वास्थ्य स्थितिले के सन्देश पाउँछ? हाम्रो शिक्षाले के सन्देश पाउँछ र हामीहरू कहिले चाहिँ गन्तव्यमा पुग्न सक्छौँ? यो सब कुरामा जति पनि एउटा नकारात्मक परिवेश
हाम्रो राजनीतिले हामीमाथि थोपर्यो। त्यसकारण युवा उमेरको पिँढी चाहिँ विकसित भएको होला राजनीतिबाट। त्यसले पनि परिणाम दिन्छ भन्ने कुरामा आश्वस्त हुन नसकेका होलान् र उनीहरूले राजनीतिभन्दा परको बाटो, राजनीतिबाट विकर्षणको बाटो, अझ विदेशको बाटो, मैले त आजसम्म यही देशमा बस्छु, यही देशमा गर्छु, यी सम्भव हुन्छ भन्ने युवा त इमान्दार भन्नुहुन्छ भने मैले भेटेकै छैन, देखेकै छैन। सबैको मनमा सबै कत्रा कत्रा ठुल्ठुलो क्रान्तिको कुरा गर्ने, समाज परिवर्तनको कुरा गर्ने समेतहरू पनि देशबाट विकसित भएको नै मेरो सूचनामा चाहिँ प्राप्त छ। त्यसको लागि राजनीतिले ठिक एउटा दिग्दर्शन दिन नसक्नु, नेतृत्वले एउटा आदर्श दिन नसक्नु र हामीलाई चाहिँ आधुनिकतातर्फ लान नसक्नु, विज्ञान खोजी तर्फ लान नसक्नु, एजुकेसनलाई जोड दिन नसक्नु र यो एजुकेसनलाई चाहिँ इन्टरनेसनल मार्केटसँग चाहिँ आबद्ध गराउन नसक्नु। तपाईँलाई मैले यो भन्नै पर्छ, मलाई लाग्छ हाम्रो कुनै पनि डिग्रीले समकक्षता चाहिँ विदेशी विश्वविद्यालय र विदेशी मार्केटमा पाउँछ जस्तो मलाई लाग्दैन। उसले त्यहाँ जानुपर्छ कि एउटा एक्स्ट्रा डिग्री लिनुपर्छ कि उसले एउटा एक्स्ट्रा तालिम लिनुपर्छ। उसले चाहिँ यो ल्याङ्ग्वेजको तालिम, ल्याङ्ग्वेज उत्तीर्ण हुनुपर्ने, अरू कुराहरू गर्नुपर्ने त सधैँ छ। त्यसको अतिरिक्त आफ्नो डिग्रीलाई पनि उसले फेरि या त रिफ्रेस गर्नुपर्ने, रिन्युअल गर्नुपर्ने अथवा अर्को डिग्री हासिल गर्ने। त्यसबाट पनि हामी के बुझ्न सक्छौँ भने हाम्रो डिग्री पनि कमसल छ, हाम्रो शिक्षा कमसल छ, हाम्रो डिग्री कमसल छ, हाम्रो एक्सपोजर कमसल छ, टेक्नोलोजीमा हामी ब्याकवार्ड छौँ। त यो सब किन भयो होला त भन्दा आखिर यसलाई व्यवस्थापन गर्ने त राजनीति नै हो। राजनीति दुरुस्त नभएसम्म विश्वविद्यालय दुरुस्त हुँदैन, विश्वविद्यालय दुरुस्ती नहुँदासम्म अनुशासन त्यहाँ मेन्टेन हुन सक्दैन, अनुशासन मेन्टेन नहुँदासम्म क्वालिटी एजुकेसन त्यहाँ जान सक्दैन। त यी सबै कारणहरूलाई बिगार्ने राजनीति भएको हुनाले युवा उमेरका समूहहरू चाहिँ राजनीतिबाट विकसित भएका र त्यसबाट विकसित हुँदै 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 आफ्नो गन्तव्य आफै खोज्नेतर्फ जाँदै राजनीतिबाट झन् पछि झन् टाढिएका। अब अहिले त मलाई लाग्छ नेतृत्वप्रति त उनीहरूको उल्लेखनीय मात्रामा नै अनास्था होला जस्तो मलाई लाग्छ। यो कारणले उनीहरू विकर्षणतर्फ लागे र नेपालको राजनीतिले विद्यार्थीहरू अथवा युवा समूहलाई आफूमा समेट्न सकेन र उनीहरू टाढिँदै अलग थलग भएर अन्तत स्वदेशको माटो भन्दा पनि विदेशको रोजगारी उनीहरूको लागि महत्त्वपूर्ण भयो र उनीहरूले त्यो कुरालाई मुटुमा राखेर, विदेशको माटोलाई मुटुमा राखेर, स्वदेशलाई मुटुमा राखेर होइन कि विदेशलाई सम्झेर कल्पेर त्यहाँ यो कुरा प्राप्त हुन्छ जुन कुरा यहाँ छैन भन्ने संस्कारबाट उनीहरू दीक्षित भएको कारणले उनीहरू राजनीतिबाट टाढिएका हुन् र यो प्रक्रिया कायम रहेको खण्डमा अझ द्रुतताका साथ यो प्रक्रिया बढ्छ र नेपाली युवा समूहका जनसङ्ख्या अझ राजनीतिबाट विकसित हुनेतर्फ नै प्रवृत्त हुन्छन् र अन्तत राजनीति झन् बाँझिएर जान्छ, युवाहरू झन् अलग थलग भएर जान्छन्, रुखो भएर जान्छ। किनभने युवाहरू नै राजनीतिको लागि पनि भविष्य हो। हाम्रो लगानी युवामा हुनुपर्छ, राजनीतिमा युवाहरू बढीभन्दा बढी संख्यामा जोडिनुपर्छ र मात्रै राजनीति उर्वर हुन्छ। त्यसले नै राजनीतिलाई पनि इन्धन दिन्छ भन्ने मेरो आफ्नो मान्यता भएको हुनाले त्यसबाट हामी वञ्चित भएकोबाट मेरो एउटा इम्प्रेसन के छ भने हाम्रो राजनीति अझ रुखो हुन्छ, अझ बाँझो हुन्छ र मैले त के भनेको छु भने 100 वर्षसम्म हामी यो नियति बिहोर्न अभिशप्त हुन्छौँ। मैले यो 2047 सालमा भनेको हामीले 30 वर्ष व्यतीत गरिसक्यौँ, अझै 70 वर्ष बाँकी छको मतलब हामीले त्यसको सम्भावना देख्दा पनि देख्दैनौँ। मलाई लाग्छ भाइहरूको उमेर पनि व्यर्थमा जान्छ, भाइहरूलाई पनि राजनीतिले समेट्न सक्दैन। त्यसकारण हामीले हस्तक्षेप गर्नुपर्छ। नेतृत्व आजको चुनौती हो, नयाँ नेतृत्व, युवा नेतृत्व हामीले ल्याउनुपर्छ र त्यसको पहल कदमी र त्यसको हस्तक्षेप उनीहरूले नै गर्नुपर्छ। किनभने जसले गर्नुपर्ने हो राम्रो काम त्यो अगाडि नआउने हो भने कुनै अर्कोले भात पकाएर दिन्छ, पस्किदिन्छ भन्ने कुरा बेकार हो। हामीले आफै भात पकाउनु पर्छ मात्रै होइन, हामीले आफै खेती गर्नुपर्छ, हामीले आफै अनाज उत्पादन गर्नुपर्छ र त्यहाँबाट बनाएर ल्याएको अन्न हामीले भान्सामा आफै लैजानुपर्छ र पकाउनुपर्छ र मात्रै स्वस्थ खानेकुरा खानु
पाइन्छ। राजनीतिलाई हामीले यसरी सोच्दा मात्रै बिग्रिएको राजनीतिलाई सपार्न सक्छौँ र युवाहरूको सम्भावनालाई बढाउन सक्छौँ। अहिले म यति भन्छु। बीचमा केही प्रश्नोत्तरको चरणमा प्रश्नहरू आएको खण्डमा उपस्थित हुने नै छु। फेरि एकपल्ट मौकाको लागि धन्यवाद दिन्छु र आफ्नो बाणीलाई विराम दिन चाहन्छु। नमस्ते। अब नेपालकै सबभन्दा पुरानो विश्वविद्यालय त्रिभुवन विश्वविद्यालयमा लामो अनवरत रूपमा सेवा गर्नुभएका प्राध्यापक डाक्टर सुरेन्द्र सरले नेपालको विद्यार्थी राजनीतिदेखि लिएर नेपालको केन्द्रीय राजनीति र सम्पूर्ण राजनीतिलाई नजिकबाट भोक्ता र साँचीको रूपमा हेर्ने र त्यसको अभिभावकत्व विज्ञको रूपमा लामो समयसम्म निरन्तर यो मलाई लाग्छ 40 वर्ष जति त्रिभुवन विश्वविद्यालयमा उहाँले अनवरत सेवा गर्नुभयो र नेपालमा भएका मुख्य राजनीतिक घटना र पात्र प्रवृत्ति संस्कृति सबैले आफूलाई केन्द्रमा राखेर र आफ्नो सहपाठीहरूको उदाहरण दिँदै र आफूले पढाएका मेधावी विद्यार्थीहरूको पनि उदाहरण आफूलाई जानकारी भएका कुराहरू आफूले केन्द्रमा राखेर शिक्षा युवा र त्यो राजनीतिसित कसरी जोडिएको छ भन्ने यो चक्रलाई नै उहाँले विस्तृत रूपमा व्याख्या गर्नुभयो र त्यो चक्रले नै कसरी राजनीतिलाई शुद्धिकरण गर्न सक्छ त भन्ने दृष्टान्त लास्टमा गएर खाना पकाएर पस्किने मात्रै होइन कि उब्जाउ र उद्यमी युवा उद्यमी भएन, मेधावी भएन, शिक्षामा त्यसले जोड दिएन र युवाले फरक गरेर सोचेर इन्टरभेन्सनको कुरा गर्नुभयो। अब हस्तक्षेप नगर्ने हो भने 100 वर्षमा 30 वर्ष गइसक्यो, अबको हाम्रो उमेर पनि कार्यकाल हाम्रो समय पनि खेर जानेछ भनेर जुन जसरी सरले चाहिँ 70 वर्षको पनि यही स्थिति रह्यो, यही अवस्था रह्यो र फरक धारबाट नसोच्ने हो भने हामीले 70 वर्षपछि हामी कुनै कार्यक्रममा गेस्ट गरेर सरको ठाउँबाट बोल्दा पनि हामी यही बोल्नुपर्ने नियति जुन नेपाली राजनीति छ त्यसले गर्दा युवाहरूमा जुन आकर्षण होइन त्यो विकर्षण पैदा गरिरहेको छ। त्यसको लागि सरले चारवटा कुराहरूको कुरा गर्नुभयो र त्यो सँगसँगै राम्रो कुरा युवा भनेको 8-9 बजेको घाम जस्तो हो। त्यो भिटामिनदेखि लिएर विज्ञानले पनि त्यो पुष्टि गरेको कुरा हो। न पोल्छ न चाहिँ त्यसले कुनै छाता ओढ्नुपर्छ। एकदम न्यानो तापिलो राप भएको जुन घाम हो त्यसलाई युवाको संज्ञा दिनुभएको छ र यी लगायत धेरै पनि कुराहरू छ। सरले विभिन्न व्यक्तित्वहरूको पनि कुरा गर्नुभयो र दलीयकरणले कसरी क्षयकरण गरिरहेछ राजनीतिलाई र त्यसबाट युवाहरू कसरी त्यसबाट टाढा भाग्न बाध्य छन्, पारिएका छन्। मुख्य गरी निम्न वर्गहरू खाडी मुलुकमा कसरी गएर उनीहरूले विदेशी माटोलाई सम्झेर आफ्नो सपना त्यहाँ साटिरहेका उद्यमशीलतालाई फोकस पनि गर्नुभयो। सो यी कुराहरू भावनासँग सम्बन्धित हामी मध्ये कसैले अब कुनै प्रश्न जिज्ञासा छ भने राख्न सक्नुहुन्छ। आफ्नो माइक अनम्युट गरेर आफ्नो परिचय दिएर प्रश्न रातिकालीन अब हामी खाना खाने समय भएको हुनाले पनि सरको धेरै समय हामी लिन चाहदैनौँ। त्यस्ता पेचिला कुनै मुद्दाहरू सरकैबाट सुन्न इच्छुक भएका कोही हुनुहुन्छ भने हामी लाइभ पनि छौँ। लाइभमा छौँ भने हामी कमेन्ट गर्न सक्छौँ र यहाँ जुममा जोडिएका छौँ भने आफ्नो ह्यान्ड रेज गरेर आफ्नो परिचय पश्चात छोटो सटिक प्रश्न सरलाई राख्न सकिन्छ। अबको फ्लोर भनेको क्वेसन एन्सरको हो। कसैसित जिज्ञासा छ भने तपाईँले राख्न सक्नुहुन्छ। एकदम छोटोमा राखिदिनु होला। हामी जुममा जोडिएका मध्ये कसैको जिज्ञासा प्रश्न छ सरको यो प्रस्तुतिप्रति? हाम्रो सामाजिक सञ्जालको लाइभबाट कसैले कमेन्ट गरेर आफ्नो प्रश्न राख्नु भएको छ भने पनि टेक्निकल साथीहरूले त्यो क्वेसन हामीसम्म ल्याइदिँदा पनि हुन्छ। म फेरि अन्तिम मिनेटमा साथीहरूलाई कुनै जिज्ञासा छ भने राख्न सक्नुहुन्छ सरसँग। अब यो मौका बिरलै जुर्छ।
यो मौकाको फाइदा पनि हुन्छ र उहाँबाट अझै पनि हामी लाभान्वित हुने, हामी शिक्षा लिने मौका भएको हुनाले यो छ भने सोधौँ, छैन भने मेरा केही जिज्ञासा म राखेर सरलाई फ्लोर दिएर हामी यो कार्यक्रमको अन्त्य गर्छौँ। ओके, समयले पनि होला, यो अब बेलुकाको खाना खाने समय परेको हुनाले अझै प्लिज तिमीले क्वेसन राख्न सक्छौ। अझै सुनिरहेछौ मलाई? थ्याङ्क यू सो मच सर। मेरो नाम चाहिँ अजय यादव हो, म डेभलपमेन्ट स्टडिज थर्ड इयरमा छु। अनि अघि हजुरले आफ्नो कुरा राख्ने बेलामा चाहिँ प्रायः जसो हजुरको एक्सपिरियन्स अनुसार चाहिँ सबै पढे लेखेको एकदमै ब्राइट स्टुडेन्टहरू चाहिँ पोलिटिक्समा आउने त्यो क्रम थियो होइन। अनि अहिलेको कन्टेक्समा चाहिँ अब अहिलेको करेन्ट जेनेरेसनमा चाहिँ प्रायः जसो पोलिटिक्स डर्टी गेम हो, यसमा जानुहुन्न, यसमा गयो भने करियर जान्छ, केही गर्न सकिँदैन, त्यस्तो खालको मेन्टालिटी छ होइन। सो यो हुन चाहिँ एक हिसाबमा देशको लागि एकदमै नराम्रो कुरा हो अपकमिङ डेजको लागि होइन। सो यो कुरामा चाहिँ हजुरलाई के लाग्छ होइन, अनि कसरी चाहिँ हामीले चाहिँ हजुरको के सन्देश छ अपकमिङ जेनेरेसनको लागि यो यो सिचुएसन जहाँ चाहिँ यो युवाले चाहिँ पोलिटिक्स डर्टी गेम हो, जानुहुन्न भन्ने मेन्टालिटी राखिरहेछन्, यसमा चाहिँ हजुरको केही धारणा छ? ओके, हुन्छ बाबु, राम्रो प्रश्न सोध्नुभयो। यसमा के छ भने यसमा म दुईटा कुरा भन्न चाहन्छु। पहिलो कुरा चाहिँ त्यति बेर राजनीतिक प्रणाली निरङ्कुश खालको थियो। राजनीति नसल्टाइकन वैज्ञानिक शिक्षा पनि हुँदैन, बजारमुखी शिक्षा पनि हुँदैन, जीवनोपयोगी शिक्षा पनि हुँदैन भन्ने मान्यताबाट चाहिँ त्यति बेरको शैक्षिक परिवेश चाहिँ प्रभावित थियो र मलाई लाग्छ त्यो धेरै हदसम्म सही पनि थियो। तर अहिले चाहिँ राजनीतिक परिवेश बदल्यो, हामीले राजनीतिक स्वतन्त्रता पायौँ, सँगसँगै प्रजातान्त्रिक हक अधिकार पनि हामीले पाइसक्यौँ। यस्तो बेलामा राजनीतिले राजनीतिकै बाटोमा जानु उचित हो, शिक्षाले शिक्षाकै बाटोमा जानु चाहिँ उचित हो। तर राजनीतिले चाहिँ यो फेसिलिटेसनको काम गरिदिनु पर्यो र कुन शिक्षा जीवनोपयोगी हो, कुन शिक्षा बजारमुखी छ, कुन शिक्षा प्रविधि मैत्री छ, कुन शिक्षा विज्ञान मैत्री छ, यो चिजलाई चाहिँ नेतृत्वले एउटा दिग्दर्शन गर्न नसक्नु, सही शैक्षिक भिजन नेतृत्वमा हुन नसक्नु, किनभने सही राजनीतिक प्रतिबद्धता नेतृत्वमा भएन। अघि मैले भने राजनीतिलाई उनीहरूले आफ्नो कलुषित फाइदाको लागि दुरुपयोग गरे। नातावादको कुरा भयो, कृपावादको कुरा भयो, अरू कुराहरू भए। त्यसपछि विद्यार्थी वर्ग यो उमेर चाहिँ त्यताबाट विकसित हुन थाल्यो। उसलाई प्रजातन्त्रसँग पनि मोह छ, ऊ प्रजातन्त्रबाट टाढिन सक्दैन। त्यो भएको हुनाले प्रजातन्त्र ल्याउने त्यो नेतृत्वबाट ऊ धेरै उसको त आस्था त्यही नेतृत्व, त्यही राजनीति हो, त्यही लोकतन्त्र हो नि त। फेरि उसको त उसले त्यो लोकतन्त्रलाई तिलाञ्जली दिन पनि सक्दैन। त्यो मोहले गर्दाखेरि त्यो लोकतन्त्रको विरुद्धमा ऊ उठ्न पनि सक्दैन, जसरी म उठिरहेको छु। तर मेरो जीवनमा त एकदम कस्टली भएको छ। मैले यही क्रममा आज पनि यो मेरो मैले भोगेको चुनौती, म पछि पर्नुको कारण कयौं साथीहरूले त्यहाँ कम्प्युटरमा पनि रिमार्क गरिरहेको हुँदो रहेछ क्या। सुरेन्द्र केसी पाखा पारियो, यस्तो भयो, त्यस्तो भयो, राजनीतिले मलाई यहाँ भयो, त्यहाँ भयो।
अब तर मैले त जेसुकै होस् भनेर मैले तिलाञ्जली दिएँ नि त आफूलाई। मैले यो कुरा भन्नै पर्छ भन्ने एउटा सङ्कल्पले मैले यो बाटो लिएँ, तर सबैले त्यो बाटो लिन सक्दैनन्। यसको निष्कर्ष चाहिँ के भने हिजो चाहिँ राजनीतिलाई सफा गर्नु जरुरी थियो, त्यसकारण मेधावी विद्यार्थीहरू त्यहाँ लाग्नु भनेको उनीहरूलाई इतिहासले दिएको एउटा युगान्तकारी मौका थियो। रन बाबुराम भए नत्र कसरी बाबुराम भयो त? बाबुराम त्यही एउटा बोर्ड फर्स्टको आधारमा त यहाँसम्म आउनु भएको छ नि, किनभने उहाँले आजको राजनीति वातावरण ल्याउनमा उहाँले पनि त्याग गर्नुभयो, राजनीतिले पनि प्रतिफल दियो, उहाँले पनि राजनीतिलाई प्रतिफल दिनुभयो। तर त्यसपछि कहाँ भन्ने कुरामा उहाँहरूसँग दिग्दर्शन रहेनछ भन्ने कुरा उहाँहरूको अभ्यासले देखायो। त्यसकारण अहिलेसम्म पनि केही पनि बिग्रेको छैन, तर राजनीतिले एउटा दिशा निर्देश गर्नु पर्यो। राजनीतिले विद्यार्थीहरूले त राम्रो पढ्ने नै हो, उनीहरूले वैज्ञानिक हुने हो, उनीहरूले शिक्षाविद हुने हो, उनीहरूले चिकित्सक हुने हो, उनीहरूले प्राविधिज्ञ हुने हो, उनीहरूले हुने नै त्यही हो। तर उनीहरूको त्यो सिप र ज्ञानलाई परिणाममा पुर्याइदिने एउटा ज्ञान मैत्री वातावरण निर्माण गरिदिने त फेरि राजनीतिले नै हो। त्यस्तो बेलामा समन्वय कायम हुन्छ र हामी दुवै थरी आफ्नो लक्ष्यमा उभिएपछि देशवासीले परिणाम पाउने, देशले परिणाम पाउने स्थिति हुन्छ। मैले देख्दा आजको आवश्यकता यो हो, आज बुझ्नुपर्ने कुरा चाहिँ यहाँनिर हो। तर त्यतातिर हाम्रो शिक्षा पनि गएन, हाम्रो राजनीति पनि गएन। त्यो चाहिँ मैले देख्दा एउटा कमजोर बिन्दुको रूपमा छ। जे विगत समयमा भयो त्यो गलत भयो भन्ने मलाई अहिले पनि लाग्दैन, तर हामीले भोलिको बाटोलाई चाहिँ सही ट्र्याक दिन सकेनौँ। यो चाहिँ अहिलेको अवस्थामा रहेको कमजोरी जस्तो मलाई लाग्छ। यो चिजलाई हामीले चाहिँ मिलान गर्न सक्दाखेरि हामी अझै पनि परिणाम र एउटा गन्तव्यसम्म पुग्न सक्छौँ। त्यो बाटो हामीले छोड्नु हुँदैन भन्ने नै लाग्छ मलाई। हस्, धन्यवाद सर। हामीसँग अर्को साथीले पनि प्रश्न सोध्ने अनुमति माग्नु छ। ओके, सो हजुरले आफ्नो माइक अनम्युट गरेर छोटो ग्यालेक्सी S21 भनेर श्यामजी हुनुहुन्छ जस्तो लाग्यो, आफ्नो माइक अनम्युट गरेर आफ्नो प्रश्न एकदम छोटकरीमा राख्न सक्नुहुन्छ। हजुर, डाक्टर साहब नमस्ते, म श्याम बाट। नमस्ते नमस्ते। हजुर, आराम हुनुहुन्छ? आराम छु बाबु, आराम छु। हजुर, मेरो नि एउटा क्वेसन छ सरलाई। जस्तो अब हाम्रो पालामा स्कुलहरू कलेजहरू, जस्तो यो केयु कलेजै भनौँ न, काठमाडौँ युनिभर्सिटी, अब त्यहाँ पढ्न पाउनु भनेको धेरै ठुलो कुरा, एकदमै गाह्रो थियो। अब जस्तो राम्रो कलेजहरूमा पढ्न पाऊँ भन्ने सबै हाम्रो त्यो बेलामा सबैको एकदमै राम्रो भनौँ न, धेरै मेहनत गरिन्थ्यो, तर पढ्न पाइन्न थियो। एकदमै ट्यालेन्ट व्यक्तिलाई मात्र ट्यालेन्ट होइन। तर अब अहिले चाहिँ नि, अब अहिले यसो बुझ्दाखेरि सुन्दाखेरि अब यो कलेज स्कुलहरू चाहिँ नि एकदमै बिजनेस ओरिएन्टेड भएर चाहिँ नि हाम्रो जुन प्रडक्टहरू छ नि अहिले त्यो एकदमै खराब निस्केको हो कि? जस्तो पहिलाको हजुरले भन्नुभयो प्रडक्टहरू धेरै राम्रो थियो, त्यसमा पनि अब त्यो राजाकै पालमा थियो होला, एकदम कन्ट्रोल थियो होला, गभर्मेन्टले एकदम कन्ट्रोल गरेको थियो। तर अहिलेको यो जुन युनिभर्सिटी जहाँ पनि खोल्ने, जसले पनि स्कुल खोल्ने, अनि जसरी पनि भर्ना लिने, क्वालिटी भन्दा क्वान्टिटीमा धेरै युज गर्ने, त्यही भएर यो खराब भनौँ न युथहरू पनि खराब प्रडक्ट निस्केको हो कि खराब बाटोतिर लागेको हो कि जस्तो लाग्छ। त्यो विषयमा केही? हजुर, हुन्छ हुन्छ। अब श्यामजी चाहिँ अब हल्यान्ड बस्नुभएको धेरै समय भयो, रोजगारीले नै उहाँलाई पनि त्यहाँ पुर्यायो। उहाँले अङ्ग्रेजीमा पिजी गर्नु भएको छ किर्तिपुरबाट। अब अङ्ग्रेजीमा पिजी गरेको विद्यार्थी विदेशको बाटो नाप्नु भनेको त्यो पक्कै रहरले होइन, बाध्यताले नै हो। उहाँलाई चाहिँ डाक्टर कमल प्रकाश मल्ल, श्रीधर लोनी जस्तो, हाम्रो अभि सुवेदी जस्तो ब्रिलियन्ट प्रोफेसरहरूले पढाउनु भयो होला भन्ने म अनुमान गर्छु। स्वनाम धन्य ती गुरुहरू, ती प्रोफेसरहरू हाम्रो त्रिभुवन विश्वविद्यालयका गौरव नै थिए। पछिल्लो कालमा डाक्टर अभि सुवेदीको पालामा त किर्तिपुरको अङ्ग्रेजी विभागमा आगजनी नै भयो। गोविन्दराज भट्टराईले त्यसलाई लिएर विश्वविद्यालयको अग्नि पूजा भन्ने ठुलो किताब नै लेख्नुभयो।
भाइहरूलाई यति कुरा मैले भन्नै पर्छ होला, किन तपाईँहरूले त्यो बाटो लिनु उचित हुँदैन, प्रतिरोधै गर्नुपर्छ, यो ठिक हुँदैन भनेर। हामी मध्ये त कयौँलाई कालो मोसो लगाइयो। त्यहाँ चाबेल क्याम्पसमा मलाई विद्यार्थीहरूले कुटे, डाक्टर माधव शर्मालाई विद्यार्थीहरूले अन्तर्राष्ट्रिय एयरपोर्टमा कालो मोसो लगाए, पोखरा विश्वविद्यालयको उपकुलपति मेरा मित्र पनि हुन् चिरञ्जीवी शर्मा, उहाँलाई पनि चोभारमा कालो मोसो लगाइयो। अब जहाँ गुरुलाई नै कालो मोसो लगाइन्छ त्यसपछि क्वालिटी त पक्का पनि आउँदैन। जहाँ गुरुले रोएर बस्नुपर्छ, जहाँ आमा बाबुले रोएर जीवन काट्नुपर्छ, सन्तानहरूले त आशीर्वाद कुनै हालतमा पाउँदैनन्। आमा बाबुले त त्यो दुर्वाच्य त बोल्दैनन्, तर उनीहरूको आँसुले त कुनै हालतमा छोड्दैन। जब गुरुलाई नै रुवाउँछन् भने अब कसरी हामीले क्वालिटी एजुकेसन पाउँछौँ? कसरी केयु बन्छ? जुन केयुलाई चाहिँ सुरेश राज शर्माको पसिनाले जग हाल्यो, उहाँले नै त्यहाँबाट धमिरो मन लाएर पन्चिनु पर्यो भने त त्यसको दुष्प्रभाव त पर्छ। तर अब यसो मात्रै भनेर हामीले निकास पाउँदैनौँ, यो हाम्रो नियति हो। रुसीमा एउटा उखान छ, मान्छेलाई चाहिँ इतिहासले केही पनि भन्दैन अरे, दण्डित मात्रै गर्दै जान्छ अरे। तर मान्छेले इतिहासबाट सिक्नुपर्छ। इतिहास असल पथप्रदर्शक हो, असल गुरु हो भनिन्छ। त्यसकारण कमी कमजोरी जति पनि भएका छन् ती कमी कमजोरीबाट सिक्नु र भोलिको लागि पथप्रदर्शन दिनुको विकल्प हामीसँग छैन। जति पनि कमी कमजोरीहरू भएका छन् ती कमी कमजोरीलाई हटाउन हामी सबै कृत सङ्कल्पित हुनुपर्छ। अनुशासनको कुरा त एकदमै बिग्रेको छ, त्यहाँ कसैले अनुशासन मान्दैन। अब आज पनि एउटा खबर आयो पूर्वाञ्चलबाट, परीक्षा बोर्डको डाइरेक्टरले घुस खाएर उत्तर पुस्तिका जुन विद्यालयको हो त्यो विद्यालयमा चेक गर्न पठाउने धन्दा गरिरहेको छ एउटाले। किनभने लोकसेवा आयोगमा श्रीमतीको कपी श्रीमानले काटेको कुरा पनि पुष्टि भइसकेको छ। त्यो त अनुशासनहीनताको पराकाष्ठा हो। केयुमा त यस्तो कुरा आम नै भइसक्यो अहिले। त यसले गर्दा जुन विद्यार्थीले उचित नम्बर पाउनु पर्ने त्यो ऊ वञ्चित हुन्छ, ल जसले नपाउनु पर्ने हो उसले हासिल गर्छ। अनि यसको धक्का कहाँ खान्छ त विद्यार्थीले? बाङ्लादेशको मेडिकल कलेजमा गएर चाहिँ खान्छ, बेजिङको मेडिकल कलेजमा गएर चाहिँ खान्छ। त्यस कारणले यी कमी कमजोरीहरूलाई चाहिँ हामीले वास्तवमा बढाएका छौँ। यसलाई हामीले नियन्त्रण गर्नै पर्छ, अनुशासन कायम गर्नै पर्छ र गुणस्तरीय शिक्षाको परिपाटी चाहिँ कायम गर्नै पर्छ। यसको लागि विद्यार्थीहरू आफै, विद्यार्थी युनियनको नेतृत्व आफै अगाडि नआउने भने अब हामी त कुटे खाइहाल्छौँ, कालो मोसो लगाइदिइहाल्छन्, हामी केही पनि गर्न सक्दैनौँ। मैले सबैभन्दा लामो शान्तिको सास कुन बेला फेरेँ भने जब म विश्वविद्यालयबाट रिटायर भएँ। कमसेकम त्रिभुवन विश्वविद्यालयले त मैले त्रिभुवन विश्वविद्यालयमा त मैले कुटे खानु परेन भन्ने कुरामा मलाई ठुलो गौरव लाग्छ। तर अब टियुको तलबले खान पुग्दैन थियो, पार्ट टाइम जबमा चाबेलमा गएँ, त्यहाँ 20% भन्दा बढी बाहुबालीहरू छन्, खाइहालेँ मैले त्यहाँ त गोदाइ। त यो कुरालाई चाहिँ हामीले रोक्नै पर्छ। अब यो जिम्मेवारी विद्यार्थीलाई दिने, युनियनलाई दिने, राजनीतिलाई दिने, नेतृत्वलाई दिने, त्यसमा चाहिँ विचार विमर्श गरौँ। तर अनुशासनहीनताको चाहिँ एउटा स्थिति विश्वविद्यालयले भोगिरहेको कुरा चाहिँ एकदमै सत्य हो, जो श्यामजीले पनि औलाउनु भएको छ। हस्, धन्यवाद श्यामजी र अजयलाई प्रश्नको लागि। सो हामी समय अब 7:30 को नेरफेर गइसकेका छौँ सर। अब यसलाई टुङ्गाउनु पर्छ कि भन्ने रातिकालीन? ओके, सो सरले विचार विमर्शको लागि लास्टमा अनुशासनहीनतालाई कतै पनि हामी त्यो नजरअन्दाज गर्न सकिँदैन, त्यसमा सोचौँ, बहस गरौँ, कसरी यसलाई शुद्धिकरण गर्न सकिन्छ भनेर हरेक तबकाबाट सोधौँ भन्ने सरले विचार विमर्शका लागि खुला रूपमा आह्वान गर्नुभएको छ। सबै त्यसमा चिन्तन गरौँ, मनन गरौँ। र यो आजको समयमा हाम्रो करिब हामी 90 मिनट सँगै भयौँ। त्यसमा आफ्नो समय र आफ्नो चाहिँ के भन्छ आफ्नो ज्ञान, अनुभव र सबै साङ्गो पाङ्गो हामीसित सेयर गर्नुभयो। त्यसको लागि हामीले आजका हाम्रा वक्ता भनौँ, हाम्रो आजको पाहुना भनौँ, श्रद्धेय गुरु डाक्टर सुरेन्द्र केसीलाई हामी मुरी धन्यवाद दिन चाहन्छौँ। र अर्को पनि कुरा, सरको म्याम पनि हुनुहुन्छ र दुवैको स्वास्थ्य लाभको कामना पनि हामी गर्न चाहन्छौँ। र नमस्ते म्याम। सो आउँदै गरेको तिहारको हामी सङ्घारमा छौँ, विभिन्न चाडपर्वको सङ्घारमा छौँ। छठ छ, आज धन्वन्तरी पनि हो। सो लक्ष्मीले बास गरून्,
यहाँको उत्तर प्रगति कामना होस्, सुस्वास्थ्य होस्, दीर्घायु होस्। सरलाई यसै गरी अझै पनि हामी बुढो हुने बेलासम्म पनि सरलाई सुन्न पाइयोस्, हुन पाइयोस्, त्यो शुभकामना म राख्दै यहाँ उपस्थित भएर आफ्नो एकदम एक्टिभली पार्टिसिपेट हुनुभएका सबैलाई म पनि कलेजको तर्फबाट, मेरो तर्फबाट सबैलाई शुभकामना सहित धन्यवाद दिन चाहन्छु। र अन्त्यमा केही छ भने सुरेन्द्र सरलाई फ्लोर दिँदै म यो फ्लोरबाट सरको अनुमति हुन्छ भने म बिदा माग्न चाहन्छु सर। हुन्छ बाबु, ल अब मेरो त यही हो। अब हामी आज जोड्ने काम भयो, यसलाई निरन्तरता दिउँ। हामीसँग भएका अनुभवहरू तपाईहरूलाई नै हामीले सुम्पिएर जाने। मानव सभ्यताको सन्दर्भमा एउटा कुरा के भनिन्छ भने मानव जीवनको सबैभन्दा ठुलो मूल्य, अरू पनि मूल्यहरू छन्, तर मानव जीवनको सबैभन्दा ठुलो मूल्य चाहिँ आफूमा भएको ज्ञान आजको पिँढीलाई सुम्पेर जानु र भोलिको पिँढीसम्म पुर्याउने प्रक्रिया। वेद त्यसरी नै आएको हो। वेद कसरी लेखेको होइन, त्यस कारण त्यसलाई अपौरुषीय भनिन्छ नि। त्यो कुनै पुरुषले रचना गरेको होइन नि। त्यो गुरु शिष्यको परम्पराबाट हुँदै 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 अहिलेको जमानामा वेदबारे सबैभन्दा ठुलो जर्मनीमा त संस्कृत शिक्षाको अध्ययनको एउटा नयाँ श्रृङ्खला नै सुरु भइराखेको छ। हामीले यसलाई परम्परावादी बाहुनवादी शिक्षा भनेर उपेक्षा गर्यौं, तर पाश्चात्यहरूले यही शिक्षालाई प्रयोग गरेर जीविकोपार्जन र ज्ञान विज्ञानको एउटा द्वार खोल्न पुगे भनेपछि हामी कति मूर्ख भन्ने कुरा त यसैबाट पनि सिद्ध हुन्छ। मूर्खताको बाटो छोडौं, प्रकाशको बाटो अपनाऊ, वसुदैव कुटुम्बकमको सिद्धान्तलाई अपनाऊ। ओस्लोमा हिजो ओस्लोमा होइन, ग्लासगोमा नरेन्द्र मोदीले यही कुरालाई फोकस गरिरहेछ। यो कुरालाई हाम्रै देशको प्रधानमन्त्रीले भनिदिएको भए मलाई कति गौरव लाग्थ्यो होला। आज हामी यहाँ छौँ, हाम्रो शिक्षा धेरै नै पछाडि छ, यसलाई अगाडि बढाउँ र यो प्रक्रियालाई जारी राखौँ। सबैमा मेरो फेरि एकपल्ट सपरिवार, मेरो श्रीमती पनि यहाँ छ, सपरिवार नमन छ। धन्यवाद छ। नमस्ते, धेरै धेरै शुभकामना। तिहार दीपावलीहरूको धेरै धेरै शुभकामना म्याडमलाई पनि, सरलाई पनि र यहाँ उपस्थित सहभागी सबैलाई। नेसनल कलेजको तर्फबाट श्याम बाबु टाढाका सबैलाई भनिदिनु, हल्यान्डवासीहरूलाई। थ्याङ्क यू सो मच। श्याम बाबु सपरिवारमा शुभकामना है। छोरी ल हस्, अब टुङ्गो लगाऊ यसलाई। ल लिभिङ